यो जुम सत्सङ्ग अन्तर्गत फेरि भेला हुने मौका पाएका छौँ। प्रविधिले नै भए पनि यो लकडाउनको समयमा, यस्तो अप्ठ्यारो समयमा पनि हामीलाई हप्तामा एकपटक भए पनि सबैजना यसरी सत्सङ्गको लागि उपस्थित हुन पाएका छौँ। खुसी लाग्छ। गुरुजीसँग साक्षात्कार सङ्गत गर्न पाउँछ हामीले। अब हामी प्रार्थनाबाट सुरु गरौँ। त्यसपछि यो फोरम चाहिँ हामी गुरुजीलाई नै सुम्पिनेछौँ। म बोल्छु, हामी सबैले चाहिँ अनम्युट गरेर आफै आफ्नो ठाउँबाट गर्दा हुन्छ होला। प्रणाम। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुसाक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नित्यं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुब्रह्मा नमः। तावद्रव्यमेव समर्पयामि। हजुर, अब आजको यो जागरण सत्सङ्ग, जुन सत्सङ्ग चाहिँ गुरुजीबाटै निरन्तर गर्नुहुन अनुरोध गर्छु। धन्यवाद ध्यान प्रवीणलाई। म अब कार्यक्रम सञ्चालन गर्छु। 1 घण्टा सवा घण्टा जति। र आज बिहान म अलिकति जानकारी गराउँ। आज बिहान हामीले एउटा राम्रो खालको जुम सत्सङ्ग गरेका थियौँ। विश्व दर्शन चिन्तन संस्थाले आयोजना गरेको थियो। आधुनिक शिक्षामा योग भनेर मलाई विषय दिइएको थियो। यहाँ मलाई विभिन्न किसिमका प्रश्नहरू सोधेका थिए आयोजकहरूले। शिक्षा भनेको के हो, अनि अहिलेको शिक्षा तपाईको अनुभूतिमा कस्तो लाग्छ, अनि विद्यालय महाविद्यालयहरूमा के अरे योग र शिक्षा आवश्यक छ कि छैन, योग शिक्षा भन्ने कुरा, अभिभावक शिक्षक र विद्यार्थीलाई योग किन आवश्यक छ, अनि बहुसंख्यक विद्यार्थीहरूमा योग प्रति अझै पनि किन त्यति धेरै आकर्षण छैन, उनीहरूलाई योग प्रति प्रेरित कसरी गर्ने, अनि योग अभ्यास सुरु गर्ने त धेरै हुन्छन् तर निरन्तरता दिन धेरै गाह्रो छ, निरन्तरता कसरी दिने, अनि योगको वास्तविक उद्देश्य के हो, नेपाली योग गुरुहरू विश्वको विद्यार्थीहरू सामु कतिको पुग्न सकेका छन्, यस्तै यस्तै थुप्रै अनुशासन के हो, अनि नयाँ शताब्दीको लागि नयाँ शिक्षा कस्तो हुनुपर्छ, यस्तो गहिरो कुराहरू आज बिहान भएको थियो। तर नयाँ शताब्दीको लागि नयाँ शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा त मैले चर्चा गर्न पाइनँ। अरू हामीले करिब करिब 2 सभाको 2 घण्टा बिहानको कार्यक्रम गरेको थियौँ। बिहानदेखि नै म व्यस्त नै छु। विभिन्न अस्ट्रेलियामा पनि हामीले करिब करिब 1-1.5 घण्टा कुराकानी गर्यौँ त्यसपछि लगत्तै। र आज चाहिँ मलाई के भनौँ जस्तो लागेको छ भने आज चाहिँ यो साधक साधिकाहरूलाई सम्बोधन गर्न मन लागेको छ। हिजो मैले फेसबुकमा एउटा पोस्ट लेखेको थिएँ कि अब चाहिँ ध्यानमा बढी प्राथमिकता दिनुपर्छ है भन्ने खालको। ध्यानमा बढी प्राथमिकता दिनुपर्छ, बढीभन्दा बढी ध्यानमा डुब्नुपर्छ। सकेसम्म जिन्दगीको छैन भरोसा, बोल्दा बोल्दै बोल्दैन भनेको जस्तै हामीले अब सकेसम्म फुर्सद, यो परमात्माले अस्तित्वले यत्रो व्यवस्थापन गरिदिएको छ फुर्सदको। हामी घरमा बसेका छौँ, अहिले यो समयलाई म्याक्सिमम कसरी ध्यानमा सदुपयोग गर्ने र त्यो कुराहरूको बारेमा म चर्चा गर्दै जानेछु अगाडिका दिनहरूमा, अहिले अगाडिका समयहरूमा। र मलाई चाहिँ कहाँबाट प्रवेश गरौँ जस्तो लाग्यो भने मलाई एकजना गुरुआमालाई मैले हिजो पढ्दै थिएँ, मैले अरूसँग पनि सेयर गरेको थिएँ, जीवनाथ सरसँग सेयर गरेको थिएँ। त्यो गुरुआमा मलाई अहिलेको युगको इन्लाइटन मास्टरहरूमा उनी पनि शरीरमै हुनुहुन्छ अझै,
उहाँको जीवनी पढ्दाखेरि मसँग उहाँको एउटा पुस्तक छ, द की अफ इमिडिएट इन्लाइटनमेन्ट भन्ने किताब छ एउटा मसँग यहाँनिर। अनि त्यो यो किताब पढ्दाखेरि मलाई बडो राम्रो लाग्यो। यहाँ मैले यसो देखाएँ पनि सबैजनालाई। यो किताब पढ्दाखेरि मेरो आफ्नै जीवन कहानी जस्तो लाग्यो। उहाँ सानै उमेरदेखि उहाँलाई प्यास, जन्मेको चाहिँ भियतनामको औलाक भन्ने ठाउँ, भियतनामको औलाक भन्ने ठाउँमा जन्मिनु भएको। पिता चाहिँ प्राकृतिक चिकित्सक हुनुहुँदो रहेछ। अनि 18 वर्षको उमेरमा सानैदेखि वैराग्य आयो, तर 18 वर्षको उमेरमा अध्ययनको लागि भनेर बेलायत जानुभयो। अनि त्यहाँ पढ्दा पढ्दै उहाँले रेड क्रसमा काम गर्न थाल्नुभयो। रेड क्रसमा काम गर्ने क्रममा फ्रान्स र जर्मनीको मा धेरै बस्नुभयो र एउटा जर्मन साइन्टिस्टसँग उहाँले विवाह पनि गर्नुभयो र 2 वर्ष मात्रै त्यो विवाह सुखद विवाह थियो उहाँको। त्यसपछि उहाँले पतिसँग अनुमति लिएर सरसल्लाहपूर्वक सम्बन्ध विच्छेद गर्नुभयो र उहाँले भन्नुभयो मेरो त यो संसारमा रुचि नै छैन, घर गृहस्थीमा रुचि नै छैन, त्यसकारण मलाई क्षमा चाहन्छु, मैले तपाईलाई जीवनमा साथ दिन सकिनँ, मैले बिचै बाटोमा छोड्नु पर्यो, मैले आफूलाई खोज्नको खातिर मैले हजुरको साथ छोड्नु पर्यो भनेर एकदमै क्षमा याचना गर्दै उहाँले पतिलाई छोडिदिनु भयो। त्यसपछि उहाँ त्यो बेलाका एसेसिबल जुन गुरुहरू थिए, चर्चित जुन गुरुहरू थिए, पहुँचमा जुन गुरुहरू थिए, ती गुरुहरूसँग ध्यानको अभ्यास गर्नुभयो, ध्यान सिक्नुभयो, मरि मेटेर ध्यान गर्न थाल्नुहुन्थ्यो। अनि हुँदै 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 उहाँले क्वान इन भन्ने एउटा मेथड पत्ता लगाउनु भयो। क्वान इन, QUANYIN। अस्ति नै मलाई राजेनले सोधेको क्वान इन त्यो चाहिँ अर्कै हो, त्यो ताओको हो। यो चाहिँ क्वान इन भन्ने चाइनिज भाषा हो। मैले तपाईहरुलाई दीक्षा दिँदाखेरि 4 एलिमेन्ट्स मेडिटेसनको टेक्निक दिएको छ, 4 तत्त्वको ध्यान भनेर। 4 तत्त्वको ध्यानको त्यो 4 तत्त्व मध्ये 2 तत्त्व मात्रै हो क्वान इन। अचम्मको कुरा, हामीसँग 4 तत्त्व छ, उहाँसँग 2 तत्त्व मात्रै छ। क्वान इन, क्वान भनेको चाहिँ साउन्ड, इन भनेको चाहिँ लाइट, अनाहत ध्वनि र ज्योतिको, यही दुईटाको मात्रै अभ्यास हुन्छ। एउटा मन्त्र पनि दिनुहुन्छ रिसाइट गर्नको लागि, एउटा मन्त्र पनि दिनुहुन्छ गुरु आमाले, मैले बुझेसम्म। उहाँलाई सुप्रिम मास्टर सिंहाई भनेर चिनिन्छ। उहाँको नाम चाहिँ सुप्रिम मास्टर सिंहाई। र उहाँले त्यो हिमालयमा गएर एकजना गुरुले भन्नुभयो रे, मैले तिमीलाई नै कुरेर बसिरहेको थिएँ, तिमी आइछौ र यो ध्यान गर र यसबाट तिमीले बुद्धत्व प्राप्त गर्छ भन्दै क्वान इनको मेडिटेसन टेक्निकबाट उनले बुद्धत्व प्राप्त गरिन्। र त्यसपछि उनी शान्त भइन्। शान्त भएपछि उनी बौद्ध भिक्षुणी बनेर भ्रमण गर्न थालिन्। एकदमै लज्जालु स्वभावको थियो उनको स्वभाव, लज्जालु स्वभाव। अनि उनले दीक्षा त कसैलाई पनि दिएका थिएनन्, उनले दीक्षा कसैलाई पनि दिएका थिएनन्। तर पछि धेरैले अनुरोध गर्न थाले उहाँको प्रवचनहरू सुनेपछि, हामीलाई दीक्षा दिनुहोस् भनेर। अनि उनले यो क्वान इन टेक्निक र एउटा मन्त्र सहित क्वान इन टेक्निक चाहिँ दीक्षाको रूपमा दिन थाले। त्यसपछि त्यो अन्तर्ध्वनि, त्यो अन्तर्ज्योतिको साधनाले आत्मज्ञानमा साधक साधिकालाई पुर्याउन थाल्यो। त्यसपछि उनले के भनिन् भने कुनै पनि धर्म परिवर्तन गर्नु पर्दैन, साधनामा ध्यानमा तपाई जुन धर्ममा हुनुहुन्छ, क्रिश्चियन भए क्रिश्चियनिटीमै रहेर त्यही परम्परालाई मान्दै ध्यान चाहिँ गर्नुहोस्, हिन्दू हो भने हिन्दूमै रहेर ध्यान चाहिँ गर्नुहोस्, मुसलमान हो भने मुसलमानमै रहेर यो ध्यानलाई जोड्नुहोस्, केही छोड्नु पर्दैन, यो ध्यानलाई जोड्नुहोस् भन्नुहुन्थ्यो। र उहाँको एउटा भनाइ मलाई साथै प्रिय लाग्छ। उहाँले के भन्नुहुन्थ्यो भने मानव जातिको उद्धार गर्ने सर्वोत्तम उपाय भनेको आफैले पूर्ण आत्मज्ञान, सत्यको साक्षात्कार गर्नुबाट सम्भव छ भन्नुभएको छ। मानव जातिको उद्धार गर्नको लागि आफूले बुद्धत्व प्राप्त गर्नु कस्तो ठुलो कुरा। तपाईको बुद्धत्व अस्तित्वको लागि सबभन्दा बहुमूल्य उपहार।
एकजना व्यक्तिको फूल फक्रेपछि, एउटा व्यक्तिले बोधको परम अवस्थामा पुगेपछि अस्तित्व नै नाच्छ अरे, उत्सवपूर्ण हुन्छ अरे अस्तित्व। त्यसकारण हामीले दिने, संसारलाई दिने, अस्तित्वलाई दिने उपहार भनेको धन दिएर हामी सक्दैनौँ, पद दिएर पनि हामी सक्दैनौँ। हाम्रो बोध र बुद्धत्व मरिमेटेर ध्यान गरेपछि, आज म यसैको चर्चा गरौँला, मरिमेटेर ध्यान गरेपछि हामीले हाम्रो बोधलाई प्राप्त गरेपछि, बुद्धत्वलाई प्राप्त गरेपछि, परमहंसत्व ब्रह्मश्रेष्ठत्वलाई प्राप्त गरेपछि अनि त्यो नै संसारको लागि सबभन्दा ठुलो उपहार हुन्छ भनेर सुप्रिम मास्टर सिंह हाईले भन्नुभएको छ। र उहाँले चाहिँ उहाँको 5 वटा निर्देशनहरू छन्, पञ्चशील पनि भन्छन् त्यसलाई। पहिलो चाहिँ के हो, के भन्नुभएको छ भने कुनै पनि जीवको हानि नोक्सानी नगर्ने, कुनै पनि जीवको हानि नोक्सानी नगर्ने। यो चाहिँ हामीले यहाँ योगमा अहिंसा भन्छौँ। उहाँले चाहिँ कुनै पनि जीवको हानि नोक्सानी नगर्ने भन्नुभयो। पहिलो काटमार नगर्ने। भोजन पनि भेगन हुनु अनिवार्य भन्नुहुन्छ उहाँले। भेगन नभएकोलाई दीक्षा दिनुहुन्न, भेगन नै हुनुपर्छ। अलिक कडा छ एकदम, उहाँको बाटो एकदमै कडा छ। अनि असत्य भाषणबाट टाढा रहने भन्नुभएको छ। झुटो नबोल्ने भनेको यो हाम्रो चाहिँ योगमा सत्यको कुरा आउँछ। सत्य, सकेसम्म साधकले झुटो नबोल्ने, झुटो व्यवहार नगर्ने। अर्को चाहिँ जुन वस्तु आफ्नो होइन त्यो नलिने, हामीले चाहिँ त्यसलाई अस्तेय भन्यौँ। अस्तेय, जुन वस्तु आफ्नो होइन त्यो नलिने, अनाधिकृत कसैको वस्तु हडप नगर्ने भन्ने हामी भन्छौँ, अस्तेय। अनि यौन दुराचारबाट टाढा रहने, हामीले ब्रह्मचर्यको कुरा गर्छौँ यहाँ। यौन दुराचारबाट जो मान्छे यौनग्रस्त छ त्यो मान्छे कुण्ठित हुँदै जान्छ, त्यो मान्छेको ले केही गर्न सक्दैन। यौन कुण्ठित मान्छेले जिन्दगीमा केही पनि गर्न सक्दैन। त्यसकारण कुनै पनि यौन दुराचारबाट टाढा रहने। अनि अन्तिम कुरो, 5औं कुरो उहाँले के भन्नुभएको छ भने लागु पदार्थ दुर्व्यसनमा नफस्ने, लागु पदार्थ दुर्व्यसनको सेवनबाट टाढा रहने। अनि असाध्यै महत्त्वपूर्ण कुरा, आधारभूत कुरा चाहिँ कमसेकम एउटा साधकले दिनमा 2.5 घण्टा ध्यान गरेकै हुनुपर्छ। 2.5 घण्टा क्वान इनको मेथड जुन दीक्षा पाएको हुन्छ त्यो गरेकै हुनुपर्छ। अनि भेगन भएकै हुनुपर्छ। यो चाहिँ आधारभूत कुरो। मैले बीज मन्त्रको दीक्षा दिँदाखेरि भनेको थिएँ शाकाहारी हुनुपर्छ भनेर। त्यस्तै उहाँहरूको त दीक्षामै जो व्यक्ति भेगन होइन, शाकाहारी मात्रै भए पनि हो भने पनि उसले दीक्षा पाउँदैन। भेगन नै हुनुपर्छ, भेगन हुनुपर्छ। र उसले कम्तीमा 2.5 घण्टा, उनीहरूको एउटा कन्ट्याक्ट पर्सन हुन्छ यहाँ हरेक देशमा। कन्ट्याक्ट पर्सनको रिपोर्ट, हरेक कन्ट्याक्ट पर्सनले रिपोर्ट दिन्छ उहाँ त्यहाँ सेन्टरमा। त्यसरी आफ्नो साधक साधिकाहरूलाई कन्ट्रोल गर्नुभएको हुन्छ, काम गर्नुभएको हुन्छ गुरु आमाले। र उहाँ विश्वव्यापी रूपमा काम गरिरहनु भएको छ। मलाई असाध्यै सम्मान छ उहाँको कुराहरू सुन्दाखेरि, उहाँलाई पढ्दाखेरि। मलाई कसैसँग कुनै पूर्वाग्रह छैन। मैले जग्गी वासुदेवालाई उहाँ राम्रो गुरु हो तर इन्लाइटन होइन भनेर भनेको छु। आफूले आफूलाई सद्गुरु लेख्नु हास्यास्पद हो भनेको छु। श्री रविशंकर पनि इन्लाइटन फिगर होइन, मलाई राम्रो व्यवस्थित गुरु हुनुहुन्छ, व्यवस्थापनको क्षमता भएको गुरु हुनुहुन्छ। रामदेव पनि इन्लाइटन मास्टर होइन, उनी एउटा योग गुरु हुन्। योगको लागि धेरै ठुलो काम उहाँले विश्वव्यापी रूपमा काम गर्नुभएको छ, तर उहाँ इन्लाइटन मास्टर होइन। तर यिनी हुन्, जर्ज गुर्जिएफ हुन्, जे कृष्णमूर्ति हुन्। ओशोको अनुयायीहरूलाई छोडिदिउँ, तर ओशो हुन्। अनुयायीहरू चाहिँ अल्लबल्लमा परेको पाउँछु म चाहिँ, अल्लबल्लमा परेको। यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, ध्यान पनि गर। कहाँ हुन्छ त्यसरी? 40 वर्ष अगाडि मैले चिनेको ओशोका अनुयायीहरू अहिले पनि त्यस्तै अवस्थामा, अझ दे आर गोइङ ब्याकवर्ड नट फरवर्ड भने जस्तो छ यसो हेर्दाखेरि। त्यसकारण उहाँ मलाई असाध्यै प्रिय लाग्यो, सुप्रिम मास्टर सिंह हाई। साह्रै सुन्दर लाग्यो। उहाँ इन्लाइटन फिगर हो यो युगको। र यति मैले कुरो भने, अगाडि कुराहरू म भन्दै जानेछु र यो बीचमा म अरूलाई पनि जोड्नेछु। टङ्क प्रसाद आचार्य पूर्व प्रधानमन्त्री
हाम्रो राष्ट्रको पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो टङ्कप्रसाद आचार्यका सुपुत्र कनिष्ठ सुपुत्र वीरभद्र आचार्य हामीसँग लामो समयदेखि हुनुहुन्छ र उहाँ आफ्नै किसिमको यात्रा छ उहाँको, आफ्नै किसिमको ध्यान छ उहाँको र केही अनुभवहरू छन्। त्यो अनुभव भजनबाट म व्यक्त गर्छु भन्नुभएको छ र हामी उहाँको भजन, उहाँको अनुभवले भरिएको भजनलाई सुन्छौँ। वीरभद्र प्रणाम। प्रणाम गुरुजी। प्रणाम। सबै साथीका साधकहरूलाई प्रणाम। गुरुजीले मलाई आज दुईटा काम दिनुभएको छ। एउटा आफ्नो अनुभव सानो हिसाबले भन्ने ब्रिफली, अर्को भजन भनेर। यो दुईटै काम गर्ने कोसिस गर्छु। यहाँहरूले चाहिँ नि पेसेन्स राख्दैन होला। म भजनबाट सुरु गर्छु। एकदम मौनको संगीतमा झाँकिरीले गाएछ, ओमको प्रवाहमा समस्त विश्व छाएछ। मौनको संगीतमा झाँकिरीले गाएछ, ओमको प्रवाहमा समस्त विश्व छाएछ, समस्त विश्व छाएछ। स्वामीको छहारीमा उषाको यो लालीमा, स्वामीको छहारीमा उषाको यो लालीमा बग्दछिन् सरस्वती ओमको यो नादमा। बतासिँदै आकाशिँदै ओममा लठारिँदै, बतासिँदै आकाशिँदै ओममा लठारिँदै ब्रह्मको मुहुर्तमा उडेछु है परासँगै, उडेछु है परासँगै। मौनको संगीतमा झाँकिरीले गाएछ, ओमको प्रवाहमा समस्त विश्व छाएछ, समस्त विश्व छाएछ। उडेर जीव तत्व आत्ममा लीन भो, काम क्रोध लोभ मोह पूर्णमा खरानी भो। उडेर जीव तत्व आत्ममा लीन भो, काम क्रोध लोभ मोह पूर्णमा खरानी भो। प्रदीप को प्रकाश ले यो विश्व नै प्रदीप्त भो, प्रदीप को प्रकाश ले यो विश्व नै प्रदीप्त भो। झाँकिरी को गीतमा ज्ञान को प्रबोध भो, ज्ञान को प्रबोध भो। मौनको संगीतमा झाँकिरीले गाएछ, ओमको प्रवाहमा समस्त विश्व छाएछ, समस्त विश्व छाएछ, समस्त विश्व छाएछ। बहुत सुन्दर सुन्दर। आफ्नै रचना हो नि, आफ्नै रचना, आफ्नै रचना, आफ्नै संगीत। बहुत सुन्दर। यसलाई संक्षेपमा तपाईले थोरै छोटकरीमा यसलाई अभिव्यक्त गरिदिनुस् त। हजुर, यो हामी के छ भन्दाखेरि ध्यानमा जति जति हामी मौनमा जान्छौँ, हामी चाहिँ नि खास हामी जङ्गलमा जति शून्यमा जान्छौँ नि, शून्यमा जाँदाखेरि झाँकिरीको आवाजहरू आउँछ। झाँकिरीको आवाज जब चाहिँ नि हामी कोठामा चाहिँ नि बसेर चाहिँ नि ध्यानमा लाग्छौँ, पहिला सबैभन्दा पहिला आउने नै झाँकिरीको आवाज हो।
त्यो आवाज आइरहन्छ, त्यो आवाज सुन्दा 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 त्यो लट्ठ हुँदै घण्टको आवाज हुँदै ओमसित लठारिँदै जान्छ, ओममा आउँछ त्यो आवाज होइन। अनाहत जुन ध्वनि भनेर चाहिँ नि हामी ओम ध्वनि त्यो सुन्ने चाहिँ नि मेरो चाहिँ नि पहिला पहिला म त्यो सुन्थेँ, धेरैसम्म त्यो सुनिरहन्थेँ। अहिले चाहिँ नि म खास त्यो चाहिँ नि सुन्दिनँ। त्यो ओमको आवाज त सुन्छु, तर त्यसमा ध्यान दिने भन्दा पनि अहिले चाहिँ नि मैले त्यो सुन्ने मान्छे को हो भनेर म त्यतातिर लागिरहेको छु अहिले। त्यसैले चाहिँ नि अब त्यो एकाकार अझै पनि हुन सकिसकेका छैन, बिस्तारै होला नि। र चाहिँ नि अब गुरुजीले अघि भन्नुभयो लाइटमा, अहिले चाहिँ नि अलिकति लाइटमा पनि चाहिँ नि म चाहिँ नि लागेको छु। लाइट एकदम के भन्छ भन्दा अलिकति ध्यान गर्ने बित्तिकै त्यो आज्ञान चक्रबाट सहस्रारमा पुगिहाल्छ त्यो लाइट। अनि त्यसैमा चाहिँ नि म चाहिँ नि ध्यान गर्छु। तर एउटा कुरा मैले यसो अहिले विचार गर्दाखेरि अलिकति बोल्नु है गुरुजी। हजुर हजुर। यही कुरामा मलाई अहिले कस्तो लाग्छ भनेदेखि यो ध्यानको अवस्थामा हामीले झलक पाउँछौँ। हजुर। झलक पाउँछौँ, तर त्यसलाई चाहिँ त जीवनमा त उतार्न पर्यो। जीवनमा उतार्न हाम्रो शास्त्रहरूले कस्तो मजाले एक्जाम्पल दिएर रहेछ भने मलाई एउटा सानो एक्जाम्पल दिनु मन लाग्यो। हामी नदीको इस पार छौँ हैन, उस पार जानु छ। नदीको यस पारबाट उस पार जानु छ। अब त्यो बीचमा चाहिँ नि के छ भनेदेखि यो क्रोकोडाइल, सार्क, यिनीहरू सबै विभिन्न चाहिँ नि विषालु जन्तुहरू त्यहाँ पानीका जन्तुहरू बीचमा पानीमा छन्। अब त्यो क्रस गरेर हामीलाई उतापट्टि जानु छ। अब कसरी जाने त भन्दाखेरि त एउटा त के चाहिँ नि बोटम्यान चाहियो। बोटम्यानलाई चाहिँ थाहा हुन्छ, उसले मजाले म्यान्युभर गरेर लगिदिन्छ। अर्को कुरा आफैले जान्नु पर्यो त्यो जानलाई चाहिँ नि कसरी उनीहरूको स्टडी गर्नु पर्यो। त्यो हरेक एनिमलको चाहिँ नि बिहेभियर स्टडी गरेर ऊ नभए बेला खुसुक्क छिरेर जानु पर्यो। कि नभए चाहिँ नि पुल बनाउनु पर्यो। भन्नुको अर्थ हामी शरीर छौँ, शरीर यो नदीको इस पार छौँ हामी शरीरमा हैन। बीचमा माइन्ड छ हाम्रो। त्यो माइन्डमा पाँचवटा चाहिँ नि खास गरी चाहिँ नि पाँचवटा दूषित तत्त्वहरू के भन्दै काम, क्रोध, लोभ, मोह र एन्भी हैन, यो ईर्ष्या। यो पाँचवटा भने चाहिँ नि क्रोकोडाइलदेखि सार्कदेखि लिएर सर्पेन्टहरू हुन् भनेर भन्छ। अब त्यसलाई चाहिँ त्यो माइन्डलाई क्रस गरेर हामी सेल्फमा पुग्न पर्यो। अर्को साइडमा हाम्रो सेल्फ छ हैन, सेल्फ छ। त्यो सेल्फमा पुग्न यो बडीबाट सेल्फमा पुग्नलाई माइन्डलाई क्रस गर्नु पर्यो। अब त्यो क्रस गर्न त्यो माइन्डलाई कसरी यो काम, क्रोध, लोभ, मोह, मात्सर्यलाई कसरी गर्ने त सबैभन्दा सजिलो त्यो बोटम्यान गुरुजी आफै हुनुहुन्छ, जसले चाहिँ नि हामीलाई चाहिँ नि मजाले चाहिँ नि बाटो देखाइदिनुहुन्छ। सजिलो बाटो हो त्यो एउटा। अर्को बाटो त्यो स्टडी गरेर हरेकको चाहिँ नि काम, क्रोध, लोभ, मोह, मात्सर्य सबैलाई चाहिँ स्टडी गर्नु पर्यो। आफूभित्रको कहाँ कहाँ छ त्यसलाई एक एउटा गरेर हटाउँदै जानु पर्यो हैन। त्यसको लागि चाहिँ नि जो अघि पनि भन्नुभयो संयम, संयम र सम्यक जीवन भनेर बुद्धले सम्यक भन्नुहुन्छ। हाम्रो गीतामा चाहिँ नि कृष्णजीले संयम भन्नुहुन्छ। एउटै कुरो जस्तो लाग्छ। मिडल पाथ जुन छ, मिडल पाथ लिएर चाहिँ नि अगाडि बढ्नु चाहिँ नि हामी चाहिँ नि गृहस्थको लागि सबैभन्दा बेस्ट हो कि जस्तो लाग्छ मलाई। यति नै मेरो अनुभवका चाहिँ नि कुराहरू यही नै। धन्यवाद। कति राम्रो कुरा, भजन पनि राम्रो, तपाईको अनुभव पनि। तपाईको र मेरो त कुरा भइरहन्छ, तपाईको र मेरो कुरा भइरहन्छ। बेला बेलामा हामी तपाई आफ्नो अनुभूतिहरू मसँग शेयरिङ गरिराख्नुहुन्छ र केही कुराहरू मैले तपाईलाई गाइड गर्दै गर्छु। तपाई एकदमै, मैले हिजो पनि भनेको थिएँ तपाईलाई बेलुका, अहिले आएर राइट नाउ यु आर इन टोटल्ली राइट पाथ हैन। त्यसलाई निरन्तरता दिनुहोस्। धेरै राम्रो यात्रा भइरहेको छ। मैले यहाँलाई यो भने र यो बीचमा मैले के भन्दै थिएँ भने जस्तै सुप्रिम मास्टर सिंह हाईले जुन दुई तत्त्व भन्नुभयो, त्यो दुई तत्त्वमा चाहिँ हाम्रो चार तत्त्वको दुईटा कुरा पर्दैन। त्यो उहाँको क्वान इन मेडिटेसन टेक्निकमा हाम्रो चार तत्त्वमा अहिले यहाँले भन्नुभयो
अनाहत ध्वनि त्यो उहाँकोमा पर्छ। तर त्यो अनाहत ध्वनिको व्याख्या उहाँहरूको साधकहरूले अलिकति फरक ढङ्गले गर्नुहुन्छ। अनि अर्को हंस बीज मन्त्र जुन मूल नाम हो त्यो त्यहाँ भएको पाइनँ मैले। खालि ज्योतिको र नादको मात्रै अभ्यास गरेको पाएँ। ज्योतिको अनि नादको मात्रै अभ्यास गरेको पाएँ उहाँको चिङहाईको गुरुआमाको चेलाचेलीहरूले। र अर्को एउटा यहाँ यो हंस बीज मन्त्रसँगै खेचरी मुद्रा विधि भन्ने हुन्छ। खेचरी यो चाहिँ दीक्षा दिएपछि कम्प्लिटली सिकाइन्छ त्यसलाई। जसले नाम दीक्षा लिएको छ उसलाई सिकाइएको छ, जसले लिने हो उसलाई सिकाइन्छ। त्यो खेचरी मुद्रा कसरी भन्ने कुरा धेरै नाम दीक्षितहरूलाई पनि कन्फ्युजन छ। र त्यो कसरी भने एउटा फोटो म यहाँ प्रदर्शन गर्छु, अहिले सागरले प्रदर्शन गरिदियो, त्यो फोटोलाई म थोरै व्याख्या गर्छु। फोटो एकपल्ट देखाइदियो सागर। आज म साधक साधिकाहरूलाई सम्बोधन गर्दैछु र खास गरी नयाँ पनि थुप्रै छन् अहिले मलाई हेरिरहेका नयाँ साधक साधिकाहरू। उहाँलाई अबुझ जस्तो लाग्न सक्छ, कुराहरू नबुझ्न सक्नुहुन्छ, तर म तपाईहरुको लागि काम लाग्दो कुरो पनि म भन्ने छु अन्तिममा। अहिले चाहिँ म पुरानो साधक साधिकाहरूलाई सम्बोधन गर्दैछु। त्यो खेचरी मुद्राको जुन टेक्निक हो, एउटा फोटो छ, त्यो फोटो सागर प्रदर्शन गर्दैछन्। प्रदर्शन ल हेर्नु, यो भित्र जिब्रो ठ्याक्कै भित्र गएको अवस्था छ। यो हाम्रै एकजना साधिकाको हो। यो मैले नाम लिइन, उनको एकजना साधिकाले साधना गर्ने क्रममा उनको खेचरी यसरी लाग्छ। अहिले त्यति पर जिब्रो गएन भने पनि तपाईहरु आत्तिनु पर्दैन। माथिको जुन तालु हो त्यो तालुलाई मात्रै स्पर्श गरे पनि त्यो जुन हार्मोन्सको सेक्रेसन सुरु हुन्छ, जुन माथि तालुको नरम भाग छ, जिब्रोले उल्टाएर जिब्रोलाई उल्टाएर त्यही पछि बिस्तारै बिस्तारै त्यो जिब्रो आफै त्यसरी भित्र पस्छ। यो खेचरी मुद्रा हो। अर्को फोटो देखाउ त। अर्को फोटो यो पनि अलि सामान्य अवस्थामा, यो सामान्य अवस्थामा र खेचरी मुद्राले चाहिँ हार्मोनहरूको सेक्रेसन गर्दछ र यो असाध्यै राम्रोसँग खेचरी मुद्रा लागेको अवस्था हो। यो खेचरी मुद्रा त हनुमानजीको साधना पनि हो। हनुमानजी जहिले पनि खेचरी मुद्रामै बस्थे अरे भन्ने हामीले पुराणमा सुनेका छौँ। ल भयो सागर, भयो, यही नै हो खेचरी मुद्रा। यो चाहिँ हाम्रो गुरुआमा चिङहाईको साधना पद्धतिमा छैन। यो हामीले दिएको दीक्षामा मात्रै यो छ खेचरी अनि हंस बीज मन्त्र। यो दुईटा चाहिँ उहाँहरूसँग छैन। ज्योतिको र अनाहत ध्वनिको साधना अभ्यास चाहिँ उहाँहरूले गर्नुहुन्छ। र अब अलिकति म के भनौँ भने, जो नयाँलाई म सम्बोधन गर्छु भनेको थिएँ, नयाँ जो अहिले मलाई सुन्दै हुनुहुन्छ, नेपालगञ्जबाट पनि सुन्दै हुनुहुन्छ, कोहलपुरबाट पनि सुन्दै हुनुहुन्छ, विभिन्न ठाउँहरूबाट, राजस्थानको कोटाबाट पनि एकजना साधक सायद आउनु भएको होला, गुरुबोध दास भन्ने। गुरुबोध दास हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई अहिले। र उहाँ पनि राम्रो भजन गाउनुहुन्छ। नयाँ साधक साधिकाहरूलाई चाहिँ म के भन्छु भने, मैले बिहान पनि भनेको थिएँ, विद्यार्थीहरूले के ध्यान गर्ने त भन्दा नयाँ साधक साधिकाहरूले अब बढीभन्दा बढी ध्यान गर्ने भनिएको छ। के ध्यान गर्ने? योग गर्ने। साउन्ड बन्द गरौँ है, त्यहाँ साउन्ड कसको आवाज आइरहेछ। हेरौँ, आफ्नो माइक बन्द गरौँ है। कुन ध्यान गर्ने त? कम्प्लेक्स खालको जटिल ध्यानहरू त गर्न सक्दैनन् सुरुमा। दीक्षा नलिँदाखेरि, दीक्षा नलिकन गर्ने ध्यान कुन चाहिँ त भन्दा आनापान सति योग भन्नुभएको छ विपसनामा। विपसनाको 10 दिनको शिविरमा सत्यनारायण गोयनकाले जुन विपसनाको इजाद गर्नुभएको छ, त्यसमा 10 दिनको जुन शिविर हो, त्यो 10 दिनको शिविरमा चाहिँ पहिलो 3 दिन चाहिँ आनापान सति योग गराइन्छ। आनापान सति योग प्राणायाम होइन।
आनापानसति योग भनेको चाहिँ डोन्ट ट्राई टु रेगुलर योर ब्रेथ, जस्ट वाच योर ब्रेथ, द प्रोसेस अफ इनहेलेसन एक्सहेलेसन इट इज ह्यापनिङ बाइ इटसेल्फ। श्वास प्रश्वासको जुन प्रक्रिया हो त्यो आफै भइरहेछ, त्यसलाई हेर्ने मात्रै। बढी भन्दा बढी समय श्वासलाई हेर्ने। कबीर पन्थमा पनि यो भन्छ, एउटा अवलम्बन चाहियो। सबभन्दा गहिरो अवलम्बन आधार भनेको चाहिँ श्वास हो। मनलाई कस्तो हुन्छ भने मन अहिले सुरुमै खाली बस्न सक्दैन। अमनको अवस्थामा ध्यानमा बसेपछि दुनियाँभरका कुराहरू आउँछ। बरु ध्यानमा नबस्दाखेरि मन शान्त हुन्छ होला, तर ध्यानमा बसेपछि त काम केही हुँदैन, कुरा मात्रै हुन्छ। विचार मात्रै हुन्छ। त्यसकारण त्यसलाई एउटा बच्चालाई, रोइरहेको बच्चालाई छिनछिनै खेल्न दिन्छ नि हामी गुनगुना हो, त्यस्तै कुनै अवलम्बन दिनुपर्छ। कि त ज्योतिको अवलम्बन, कि त नाचको अवलम्बन, कि त श्वासको अवलम्बन, कुनै पनि अवलम्बन, कि त खेचरीको अवलम्बन। यी अवलम्बन हुन, आधार हुन्। पुग्नु त हामीलाई वी हेभ टु गो बियोन्ड, हामीलाई त्यसदेखि पर जानु छ। अब यो अवलम्बनमा श्वास सबभन्दा सजिलो अवलम्बन। तपाईँले नयाँ साधकलाई म भन्दैछु, पुरानोले पनि गर्दा हुन्छ, नाम साधना त्यसैमा जोडिएको छ। मैले नाम दीक्षा दिएकोहरूलाई आएको गएको नेचुरल्ली आएको गएको श्वासलाई वाच गर्ने। सुत्नुभन्दा अगाडि पनि, बिहान उठ्ने बित्तिकै पनि, जुन हामीले आफ्नो सुझावहरू दिइसकेपछि एकछिन आँखा चिमेर आएको गएको श्वासलाई, नेचुरल्ली आएको गएको श्वासलाई वाच गर्ने। बिर्स्यो भने केही छैन, फेरि सम्झियो भने फेरि श्वासमा ल्याउने ध्यान, फेरि श्वासमा। स्कुलमा पनि अहिले मैले जुन स्कुलमा कुन ध्यान गराउने बच्चाहरूलाई भन्दाखेरि, बच्चा जति वर्षको छ त्यति मिनट, 10 वर्षको बच्चालाई 10 मिनट, 15 वर्षको बच्चालाई 15 मिनट आएको गएको श्वासलाई हेरेर बस्नु बाबु, ननिदाइकन नचिताइकन। यो अभ्यास गर्दै गएपछि जब श्वासमा ध्यान केन्द्रित हुन थाल्छ, मन एकाग्र हुन थाल्छ, अनि आनन्द आउन थाल्छ, अनि ध्यानको अनुभवहरू सुरु। त्यसकारण मैले नयाँ आउने साधक साधिकाहरूलाई, जसको कन्सन्ट्रेसन भइरहेको छैन, जसको चाहिँ इनर्जीलेसनेस छ, लेजिनेस आउँछ, आलस्यता छ, केही गर्न मन लाग्दैन, डिप्रेसन छ, एन्जाइटी छ, तपाईँ श्वासलाई हेर्नु। अथवा सुरुमा डिप ब्रिदिङ गरे पनि हुन्छ। डिप ब्रिदिङले त अक्सिजनेटेड गर्छ ब्रेनलाई, बडीलाई, सेल्सहरूलाई। श्वास लिँदाखेरि हरेक रोमले श्वास लिन्छ। तपाईँले श्वास लिँदाखेरि गहिरो श्वास लिनुभयो भने सेल्सले श्वास लिन्छ। पुरा अस्तित्वसँग श्वास प्रश्वासको सम्बन्ध हुन्छ। श्वास त्यति गहिरो कुरा हो। जति मान्छे श्वासको ध्यानबाट, श्वासको अवलम्बनबाट, श्वासको ध्यानबाट बोधमा पुगे, बुद्धत्वको चरम शिखरमा पुगे, त्यति त कुनै पनि ध्यानको विधिबाट पुगेका छैन। जति मान्छे श्वासको प्रयोगबाट पुगे। श्वास त सेतु हो, जहाज हो, पुल हो। र अनुहारमा ब्राइटनेस आउँछ, मेमोरी पावर शार्प हुन्छ। अक्सिजनेटेड हुन्छन्, हार्टको सेल्सहरू अक्सिजनेटेड हुन्छन्, होल बडी अक्सिजनेटेड हुन्छ। अनि रिसर्चले के भन्छ, क्यान्सर सेल्स क्यान नट सर्भाइभ इन अक्सिजनेटेड इन्भाइरोमेन्ट। त्यसकारण अरू केही धेरै कुरा जान्नु नै परेन, कुरा पढ्नु पनि परेन। पढ्नु पो पर्छ कि शास्त्र घोक्नु पर्छ कि संस्कृत घोक्नु पर्छ कि चौपाईहरू रट्टा मार्नु पर्छ कि पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँ स्वाध्याय गर्नुहोस्, अघि स्वाध्यायको कुरो आयो, आफ्नो अध्ययन गर्नुहोस्, अघि मनलाई अध्ययन गर्नुहोस्, मनलाई हेर्नुहोस्, अनि श्वासलाई हेर्नुहोस्, श्वासलाई हेर्नुहोस्, मनलाई हेर्नुहोस्। बढी भन्दा बढी श्वासलाई हेर्नुहोस्, मनलाई पनि छोडिदिनुहोस्। अहिले बढी भन्दा बढी श्वासलाई हेर्नुहोस्, बिर्सिन्छ। अनि फेरि जब सम्झिनुहुन्छ फेरि श्वासमै ल्याउनुहोस् ध्यानलाई, नेचुरल श्वासमा है। त्यो डिप ब्रिदिङ सुरुमा गरे पनि अन्त्य पछि नेचुरल श्वासमा। डिप ब्रिदिङ त प्राणायाम हो। डिप ब्रिदिङको आफ्नो फाइदा छ, प्राणायामको आफ्नो फाइदा छ, प्राणायामको आफ्नो शारीरिक फाइदा छ, मानसिक फाइदा छ। र खुब ध्यान गर्नुहोस्। नाम दीक्षा पाएकोहरूलाई म यो बिहीबारको दिन बिहानको जुन
दीक्षा हुन्छ त्यो बेलामा म नामको पनि म कुरा गर्छु। जो नाम दीक्षा लिन चाहने हुनुहुन्छ, बीज मन्त्रको दीक्षा लिन चाहने हुनुहुन्छ, उहाँहरूले नाम टिपाइदिनु होला। नाम टिपाउने कसरी भन्दाखेरि आनन्द विनोद मेरो फेसबुकमा अथवा प्रेम सागरको फेसबुकमा अथवा सुजाता दुलाल हाम्रो साधक साधिका कसैको पनि फेसबुकमा, जागरण अभियानको फेसबुकको त्यो इनबक्समा गएर आफ्नो म पनि दीक्षा लिन इच्छुक छु भन्नुहोस्। तर बीज मन्त्र दीक्षाको लागि चाहिँ र नाम दीक्षाको लागि केही क्राइटेरियाहरू छन्। बीज मन्त्र दीक्षाको लागि चाहिँ शाकाहारी हुनै पर्छ, तर नाम दीक्षाको लागि शाकाहारी नभए पनि केही फरक पर्दैन। शाकाहारी नभए पनि केही फरक पर्दैन, पछि बिस्तारै बिस्तारै ऊ आफै शाकाहारी हुन्छ। र नाम दीक्षाको लागि चाहिँ मलाई बुझेको हुनु पर्यो, मलाई सुनेको हुनु पर्यो, म को हुँ भनेर कमसेकम गुरु आफ्नो गुरुलाई चाहिँ चिनेको हुनु पर्यो। 15-20 वटा प्रवचन सुनेको अथवा आश्रममा आएको हुनु पर्यो। नयाँ व्यक्ति कम्प्लिट न्यू मान्छेलाई चाहिँ हामी नाम दीक्षा दिँदैन। हामी त्यही बिहिबारकै दिन नाम दीक्षाको लागि नाम कसरी टिपाउनु भयो भने पनि अथवा बीज मन्त्र दीक्षाको लागि नाम टिपाउनु भयो भने पनि त्यो बिहिबारको दिन हामीले त्यही बिहानको 8 बजेदेखिको जुन जुम कार्यक्रम हुन्छ त्यसैमा हामी नाम दीक्षा दिन्छौँ। र प्रणामीहरू कृष्ण प्रणामीमा हुनुहुन्छ भने श्वास श्वास निज नाम जपो भनेको छ। श्वास श्वास निज नाम जपो भन्नाले श्वास श्वासमा निज नाम जप्ने, आएको गएको श्वासमा 16 अक्षरको निज नाम हुन्छ। कृष्ण प्रणामी धर्ममा सद्गुरु देवचन्द्रजीले प्राप्त गरेको 16 अक्षरको मन्त्र छ। त्यो 16 अक्षरको मन्त्रलाई श्वास लिँदाखेरि 16 अक्षर, श्वास छोड्दाखेरि 16 अक्षर, श्वास लिँदाखेरि 16 अक्षर, श्वास छोड्दाखेरि 16 अक्षर, यसरी सेवा पूजा सकेपछि एकछिन बसेर कमसेकम 20 मिनट बिहान 20 मिनट बेलुका कुनै पनि ध्यान तपाईहरुले ध्यानमा बस्नुभयो भने 20 मिनट भन्दा अगाडि उठ्ने होइन, बढीमा 1 घण्टा। म त के भन्छु भने तपाईहरुलाई म अनुरोध गर्छु, भने सिंहहाई गुरु आमाले 2.5 घण्टा भन्नुहुन्छ भने कमसेकम हामी 2 घण्टा बस्छौँ न, बिहान 1 घण्टा बेलुका 1 घण्टा, अथवा दिनभरिमा 2 घण्टा, कमसेकम 2 घण्टा। म त बढी बस्छु, मलाई त आवश्यक पनि छैन, बिहान 3 घण्टा बस्छु म। दिउँसो पनि काम भएन भने दिनभरि ध्यानमै बस्छु, 3 घण्टा 4 घण्टा 5 घण्टा, टाइमलेसनेस हुन्छ, थाहै हुँदैन। अघि जीवनाथ सरले 10 मिनट भन्नुभएको थियो, 10 मिनट भनेको 1.5 घण्टा बोलेछौँ हामीहरू अस्ट्रेलिया। र जीवनाथ सर आफ्नो थोरै के अनुभव 2-4 मिनटमा राख्नुहोस् अहिलेको यात्राको जीवनाथ सर, अनि अगाडि म बोल्छु, अन्तिममा हामी ध्यान गर्छौँ। जीवनाथ सर जानुभयो कि कसो अध्यारो भइसक्यो भन्दै हुनुहुन्थ्यो। सागर हेर जीवनाथ सर हुनुहुन्छ कि हुनुहुन्न? आइडी त देखिएको छ। उहाँ चाहिँ युनिभर्सिटीमै हुनुहुन्थ्यो, अब त राति भइसक्यो नि त, अहिले त 8 बजिसक्यो रातको, अनि गइसक्नु भयो कि गएको पनि हुन सक्छ। सायद जानुभयो कि आइ एम लिसनिङ अरे, आई एम लिसनिङ भन्नुभएको छ। ल तपाईले बोल्न मिल्छ कि मिल्दैन जीवनाथ सर? मिल्दैन भने हामी अर्कोलाई, अहिले कहाँ हुनुहुन्छ? बाटोमा हुनुहुन्छ कि जाँदै हुनुहुन्छ कि घरतिर जाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? त्यो जानकारी गराइदिनुहोस्। आई कुडन्ट अनम्युट, होइन सकिन भन्नुभयो उहाँले, अनम्युट गर्न बाटोमा हुनुहुन्छ कि सकिन भन्नुभयो, मिल्दैन भन्नु भएन, सकिन भन्नुभयो। त्यहाँ के टेक्निकल डिफेक्ट केही भयो होला। ल अरु कसैलाई केही अभिव्यक्त गर्नु छ? राजनलाई भजन गाउनु छ कि अथवा को हो? जीवनाथ सर आउनुभयो? ए जीवनाथ सर आउनुभयो, ल प्रणाम। ल म चाहिँ अब जानी तर्फ गरेको हुनाले भिडियो बिना बोल्न अनुमति पाऊँ? ए हुन्छ हुन्छ। केही विषय दिनुभयो गुरुले कि आफ्नो अनुभव बताऊँ? एकदम संक्षेपमा। अहिले मसँग त रेगुलर जस्तो तपाईको कन्ट्याक्ट छ, के भइरहेछ तपाईलाई त्यो अलिकति बताइदिनु, अरूलाई प्रेरणा पनि मिल्छ। धन्यवाद परम पूज्य गुरु, सम्पूर्ण प्रिय साधक साथीका जीवहरूमा प्रणाम। मलाई के लागेको छ भने गुरुले अस्ति, म कन्भर्सेसनमा छु, यस, गुरुले अस्ति मलाई एउटा कुरा भन्नुभयो, त्यसले चाहिँ मेरो हृदयको वीणा चाहिँ झङ्कृत गरेको छ। त्यसमा के भन्नुभयो भने, म चाहिँ एउटा विद्वताको खोजीमा छु, म ज्ञानको खोजीमा छु, यत्रो अध्ययन गरिरहेको अवस्था छ, पिएचडी को अध्ययन अलिकति आइसोलेटिङ टास्क भनेर भन्छन्। गुरुले के भन्नुभयो भने त्यसमा
हामीले जब एउटा विद्धता ज्ञानमा प्रज्ञाको खोजीमा जब बोध मिसाउँछौँ त्यसले चाहिँ सुन्दर पक्ष सिर्जना गर्छ भन्नुभयो। मैले यसलाई अत्यन्तै इमान्दारीपूर्वक यसलाई मैले फलो गर्न खोजेँ। मैले के पाएँ गर्दाखेरि मेरा दुईटा कामहरू आजभोलि निरन्तरता भएको छन्। एउटा ज्ञान, अर्को ध्यान। बाहिरी संसारको ज्ञान पिएचडीले देला, अन्य हाम्रो फर्मल एजुकेसनले देला, तर पनि त्यसले इनकम्प्लिट गर्दो रहेछ, त्यसले चैन दिएन। मैले मेरा धेरै सहकर्मी फेलो रिसर्चर्सहरू देखेको छु। मैले अगाडि पनि यहाँहरूलाई अवगत गराएँ, 45% मान्छेहरूले अस्ट्रेलियन पिएचडी रिसर्चरहरूले चाहिँ यो पेन्डेमिकको अवस्थामा इदर डिस्कन्टिन्युड अर डिफर्ड अर दे क्विट गर्नुभयो। तर बारम्बार यसरी गुरुसँग जोडिएर उहाँका कुराहरू सुनेर कसरी आज बिहानको छलफल जस्तो कसरी शिक्षालाई अगाडि लान सकिन्छ, विद्धतालाई कसरी लान सकिन्छ भनेर कुरा गर्दाखेरि यसले मलाई अत्यन्तै फाइदा गरेको छ। र यहाँहरूलाई म खुसी साथ सेयर गर्न पाऊँ कि गुरुले भन्नुहुन्छ, मलाई पुरै चाहिँ त्यो कोटेसन आएन, सुनै नहोई, सुनेर मात्रै हुँदो रहेनछ। मैले बिहान जस्तै भए पनि आकाश खसोस्, जहाज डुबोस्, पिएचडीलाई समय नपुगोस्, बिहानको 1-1.5 घन्टा 2 घन्टा मेरो लागि हो। 5 देखि 7:30सम्म युनिभर्सिटीमा लटरम्म फुलहरू फुलेका छन्, बगैँचाको बिचमा बसेर 1-1.5 घन्टा मस्त बिहानको फ्रेस हावामा ध्यान गरेर अनि जाँदा पुरा शरीर गुरुले भन्नुहुन्छ फुल अफ रेजर्भोयर अफ एनर्जी, टोटली एनर्जाइज र अक्सिजनेटेड भएर मेरो रिसर्चको रुममा अगाडि थिएँ। त्यहाँभित्र पस्दाखेरि दिन बितेको थाहा हुँदैन। 8 घन्टा हामीले पढ्नुपर्छ नियमअनुसार, हप्ताको 40 घन्टा पढ्नुपर्छ। त्यसले गर्दा मैले समग्रमा गुरुले दिनुभएको टपिकको मैले के भन्न चाहेँ भने, मैले अगाडि पनि भने यहाँहरूलाई अवगत गराएँ, म पनि सिक्दैछु। तर एउटा मलाई के भएको छ भन्दा अगाडि आचार्यजीले जुन भजनमा जुन भन्नुभयो अत्यन्तै सुन्दर आफ्नो अभिव्यक्ति पनि दिनुभयो कि अत्यन्तै इमान्दारीपूर्वक गुरुले भन्नुभएका कुरालाई हामीले गऱ्यौँ भने मलाई लाग्छ हामीले जुनसुकै काम गरौँ, रिसर्च गरौँ, व्यवसाय गरौँ, अन्य कुछ गरौँ, अत्यन्तै एउटा आनन्दका साथ, ऊर्जाका साथ, पुरै इन्जोय सेलिब्रेसन अफ लाइफ हुँदो रहेछ। मानिसहरू भन्ने गर्छन् जीव के हो, स्याटरडे एन्ड सन्डे त यु सुड नट कम टु युनिभर्सिटी भन्छन् मलाई। अब मान्छे बिचमा जान्छ अनि टाढा टाढा जान्छ, के को लागि त? आनन्दको लागि होला। अब त्यो आनन्द जब आफैमा गदगद हुन सकेको छ भने त म एउटा रुममा बसेर रिसर्च गर्दै आनन्दमा रमाउन सकेको छु भने मलाई त्योभन्दा ठुलो के हुन सक्यो? मेरो रिसर्च पनि अगाडि गयो, शरीर स्वस्थ हुन सक्यो, भित्र आनन्द हुन सक्यो, मानसिक स्वास्थ्य हुन सक्यो। त्यसले गर्दा समयको पाबन्दी छ, गुरुको कुरा सुन्न यहाँहरू आतुर हुनुहुन्छ, मैले धेरै समय लिएर अन्याय नगरौँ। र लास्टमा मैले एकपटक के भन्छु भने मेरो अनुभव, दिनको 1 घन्टा बिहान मस्त 5 देखि 7 को बिचमा फ्रेस हावामा बसेर ध्यान गरौँ, मस्त योगा गरौँ, पुरै शरीर गुरुले भन्नुहुन्छ 100% एनर्जी दिएर योग ध्यान गरौँ। मलाई लाग्छ यहाँ अस्ट्रेलियामा स्प्रिङ सुरु भएको छ। द युनिभर्सिटी अफ सिडनीका बगैँचामा ब्लुमिङ फ्लावर्स ब्लोमिङ जस्तो हाम्रो जीवन मेरो विचारमा हामी फुलाउने छौँ। अगाडि आचार्यजीले भन्नुभयो, म पनि त्यो युनिटीको पक्षमा छु। मलाई लाग्छ हामी सबै त्यहाँ जानेछौँ र समग्रमा र अन्त्यमा गुरुले यसरी यस्तो सारा विश्वलाई त्राइमाम पारेको बेलामा, हरेक मानिसहरूको ढ्याङ्ग्रो ठोकेको बेलामा, मान्छे त्रास भयले बाँचेको बेलामा हरेक समय यति सुन्दर प्रस्तुति हामीलाई समय दिएर हामीलाई अत्यन्तै इनर्जाइज गर्नुहुने, आनन्दित गर्नुहुने, यस्तो प्रेम दिनुहुने गुरुप्रति धेरै धेरै साधुवाद। र विश्व जागरण अभियानका अत्यन्तै प्रिय साथीहरू, सहयात्रा गरेर आउनुभएका साथीहरू, प्रवीणजीको कपाल अनि सागरजीहरूलाई समग्रमा सम्झन चाहेँ। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो अनुभूति राख्न दिनुभएकोमा परमपूज्य गुरुदेव स्वामी आनन्द विनोद प्राध्यापक विनोद शर्माप्रति मेरो धेरै धेरै प्रणाम, नमन र साधुवाद छ। हस् त मेरो भनाइ यहीँ राख्दछु। हस्, नमन। नमन। संजोग पन्तले आफ्नो परिचय देऊ। संजोग पन्त, अनम्युट गर।
आफ्नो अलिकति छोटो परिचय देऊ। कता गयो संजोग खै? संजोग पन्त आफ्नो परिचय देऊ। संजोग पन्तले छोड्नु भयो, लेफ्ट ही लेफ्ट भनेर आयो। करिनाको माध्यमबाट आएको हो। करिना साथी हो? हजुर बाबा। अनि परिचय दिनलाई अप्ठ्यारो मान्नु पर्छ र? परिचय आफ्नो नाम परिचय म यो ठाउँको परिचय दिनलाई के अप्ठ्यारो मान्नु पर्छ? ठिकै छ, ठिकै छ। अब कसैलाई केही गाउने भाव छ? साधक साधिका मेरो हृदयको वीणालाई झङ्कृत गरेको छ। मैले विद्वतालाई कसरी शालीनतासँग जोड्ने र शोभायमान सरको आवाज आयो है, रेकर्डेड आवाज आयो। बाबा म भजन गाउँ एउटा बाबा। को हो? राजन? राजन हजुर गुरु बाबा। हुन्छ, एकदम गाउँ राजन। हस् बाबा, सबैलाई नमस्ते। मैले होइन उता राम्रो छ। हामी अब धेरै बित्यो यात्रा, धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के पायौ भन जीवनमा, अब के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। आवाज आएन। सायद नेट डिस्कनेक्ट भयो कि उहाँको। ठिकै छ, उहाँलाई फेरि जोडौँला। उहाँको भजनको आशय थियो, बहुत गई थोड़ी रही, थोड़ी भी अब जाई, साधना में आलस क्यों करता रे भाइ भन्ने एउटा छ भनाइ। धेरै बितिसक्यो, थोरै बाँकी छ, थोरै पनि अब जान्छ, साधनामा किन ढिलाइ गर्छौ। यो प्रासङ्गिक नै थियो भजन। फेरि कनेक्ट भयो भने हामीले त्यसलाई सुनाउँला। र म अलिकति थोरै के कुरा भनौँ भनेदेखि एउटा भनाइ के छ भने, मेडिटेसन इज द ग्रेट मिसन फर द इन्लाइटनमेन्ट भनेर एकजना सन्तले भन्नुभएको छ। मेडिटेसन इज द ग्रेट मिसन, जीवनको सबभन्दा ठुलो अभियान चाहिँ ध्यान हो, बोधको लागि, बुद्धत्वको लागि। यसको लागि चाहिँ एकदमै सिन्सियरली लाग्नै पर्छ, सिन्सियरली गर्नु नै पर्छ। र ध्यानलाई महामिसन बनाइयो भने ध्यानले त नशा दिन्छ। पिबत रामरस लागत खुमारी, परमात्माको रस, ध्यानको रस पियो भने नशा लाग्छ। यस्तो नशा जो कहिले उत्रदैन। बाहिरको संसारको नशा, बाहिरको नशाले पनि क्षणिक विचार शून्यताको अवस्था दिने हो एकछिन, तर नशा उत्रेपछि शरीर पनि चौपट, शारीरिक रूपबाट, मानसिक रूपबाट, आर्थिक रूपबाट, हरेक दृष्टिकोणबाट चौपट हुन्छ बाहिरको नशा। तर ध्यान एउटा यस्तो नशा हो, पिबत राम रस लागत कुमारी, पिबत ध्यान रस लागत कुमारी, खुमारी भनेको नशा। यस्तो नशा सबै अरू नशाहरू आफै छुट्छन्।
एउटा प्रसङ्ग मलाई याद आउँछ। एकजना मित्र हुनुहुन्थ्यो, असाध्यै प्राध्यापक मित्र हुनुहुन्थ्यो, दारू पिउनुहुन्थ्यो बेसरी। अनि म उहाँकोमा जान्थेँ, प्यारो हुनुहुन्थ्यो र मैले उहाँलाई के भने भन्दा, नपिउनुहोस् न दारू, चौपट भइसक्नुभयो तपाईँ भन्दा उहाँले के जवाफ दिनुभयो भने, लौ न के उपाय बताइदिनुहोस्। मैले भने ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्। तर म दारू, तपाईँले दारू छोड भन्नुहुन्छ ल, छोड्न त सक्दैन नि, नछोड्नुहोस्। तर जुन सिन्सियरिटी, जुन इन्टेन्सली तपाईँले दारू पिउनुहुन्छ, त्यही इन्टेन्सिटीमा तपाईँले ध्यान गरिहेर्नुहोस् भनेको उहाँले ध्यान गर्नुभयो टोटल्ली। र 3 महिनापछि मैले उहाँलाई भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो, उहाँको शब्द, धोका दिनुभयो नि, धोका दिनुभयो तपाईँले। भनेको कसरी, के धोका दिएँ मैले भन्दाखेरि, कुन बेला थाहै नपाइकन दारू छुट्यो। ध्यान यति प्रगाढ भयो कि ध्यान एउटा यस्तो नशा रहेछ कि सम्पूर्ण मेरा अरू नशाहरू, सुर्ती खान्थे, चुरोट खान्थे, सब छुटे। अब त अर्काले खाएको चुरोटको पनि गनाउँछ, अर्काले माडेको सुर्तीले पनि खार लाग्छ। अर्काले रक्सी खाएर आयो भनेदेखि पहिला पहिला आफूलाई पनि खाउँ खाउँ हुन्थ्यो, अहिले वाकवाकी लाग्छ। 3 महिनामा यो चमत्कारिक परिवर्तन भयो भन्नुहुन्थ्यो पिबत रामरस लागत कुमारी। ध्यान यस्तो नशा हो, सब नशाहरू छुट्छन्। र ध्यानको जवाफ शब्दले दिन सकिँदैन, ध्यानको जवाफ ध्यानबाटै प्राप्त गर्न सकिन्छ। ध्यानमै डुब्यो भने मात्रै गुरुलाई पनि चिन्न सकिन्छ। ध्यानमा नडुबिकन बाहिरबाट हेरेर पेरिफेरियल्ली यस्तो गरेको, यस्तो नाक गरेको, यस्तो टोपी लगाएको भनेर त्यो चिन्न सकिँदैन गुरुलाई। तर जति गहिराईमा गयो, आफू जति गहिराई, मास्टर इज द मिरर, आफू जति ध्यानको गहिराईमा डुब्यो त्यति नै गुरुको गुरुत्व झल्किँदै जान्छ, गुरुको महिमा झल्किँदै जान्छ। सतहमा संसारको मान्छेले सांसारिक व्यक्तिकै रूपमा हेर्लान् गुरुलाई, तर समाधिमा पुगेको चेतनाले, हाम्रो लक्ष्य के हो? समाधि। हाम्रो लक्ष्य के हो? चैतन्यको परम अवस्था, ब्रह्म सृष्टित्वको अवस्था। हाम्रो लक्ष्य चाहे जुनसुकै बाटोमा हामी किन नलागौँ, जुनसुकै बाटोमा, भक्तिमा लागे पनि, योगमा लागे पनि, हामीले चैतन्यको त्यो परम शिखरलाई, बोधको परम अवस्थालाई, सेल्फ रियलाइजेसन, त्यही हो समाधि। त्यो अवस्थालाई प्राप्त गर्ने हो। र ध्यानको प्रथम चरण मस्तीमा हुन्छ, ध्यानको पहिलो चरण मस्तीमा हुन्छ, आनन्दमा हुन्छ, अनि अन्तिम चरण चाहिँ परम शान्तिमा हुन्छ ध्यान। त्यसकारण ध्यानलाई भोलि नगरौँ, भोलि गर्छु नभनौँ, भोलिको लागि नठारौँ। भोलि एउटा नेपालीमा छ नि, भोलि भोलि नभनी बक्सोस् आजै झोली के भन्ने छ। त्यसै गरी हिन्दीमा पनि काल करे सो आज कर, आज करे सो अब, पल में परले होगी बहुरी करेगा कब। भोलि गर्नु छ भने आजै गर, आजै गर्नु छ भने अहिल्यै गर। छिनमै प्रलय हुन्छ, कहिले गर्छस्? पल पलमा प्रलय भइराखेको छ। हरेक मृत्यु नै महाप्रलय। त्यसकारण त्यो महाप्रलयमा प्रवेश गर्नुभन्दा पहिला आफूलाई चिन्नु जरुरी छ, आफूलाई जान्नु जरुरी। त्यसकारण आज काल करे सो आज कर, आज करे सो अब, पल में प्रलय होगी बहुरी करेगा कब। कहिले गर्छस्? छिनमै प्रलय हुन्छ, कहिले। भोलिलाई नठारौँ, ध्यानलाई आजैबाट। मैले भने नि, हाँस्दै खेल्दै माथि घरमा बस्नु भएको छ, के गर्दै हुनुहुन्छ सजगतापूर्वक गर्नुहोस्। आँखा चिम्लेर श्वासलाई हेर्नुहोस्, फेरि श्वासलाई हेर्नुहोस्, फेरि माथि छानामा जानुहोस्, एकछिन कुर्सीमा बस्नुहोस्, आकाशलाई हेर्नुहोस्, फेरि श्वासलाई हेर्नुहोस्, गर्दै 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 अनि भित्रबाट मजा आउन थालेपछि अनि त्यो छुट्दै छुट्दैन। अघि बिहान एउटा प्रश्न थियो, ध्यान पनि सुरुवात गर्न सजिलो छ, अनि त्यो योग पनि सुरुवात गर्न सजिलो छ, निरन्तरता गाह्रो छ। निरन्तरता बहुत गाह्रो छ। निरन्तरताले नै अतल गहिराइमा डुबाउने। त्यसको लागि चाहिँ प्रारम्भमा संकल्प चाहिन्छ, तर निरन्तरता कहिले हुन्छ, कसरी हुन्छ भन्दाखेरि जब ध्यानको स्वाद तपाईलाई आउन थाल्छ, जब ध्यानको मजा तपाईलाई आउन थाल्छ, तपाईलाई कसैले गर भन्नै पर्दैन।
यहाँ कतिपय साधकहरूलाई गर अब ध्यान गर भन्नु पर्दैन, मलाई पर्छ, म 3 घण्टा 4 घण्टा बस्छु, मलाई ध्यान गर भनेको छ कसैले भनेकै छैन। घरका अरू सदस्यलाई दाजुभाइलाई नगर भनेको छ कसैले गर्दैनन्। मलाई गर भनेको छ कसैले गर्छु। ध्यानको स्वाद आउनु पर्यो। ब्लावटस्की भन्ने एकजना रसियन साधिका हुनुहुन्थ्यो, उहाँले समाधिको सप्तद्वार भन्ने किताब लेख्नु भएको छ। समाधिको 7 वटा ढोका, अनि त्यो 7 चक्रको पनि व्याख्या गर्नु भएको छ त्यसमा। उहाँ बिउ छर्दै हिँड्नुहुन्थ्यो। उहाँको जुन समाधिको सप्तद्वार हो त्यो किताब चाहिँ मलाई गीताको लेभलको लाग्छ। उहाँ रुसको हो, कम्युनिस्ट कन्ट्री जहाँ अध्यात्मलाई मानिँदैन, त्यो ठाउँको त्यो देशको नागरिक हुन् ब्लावटस्की, महिला हुन्। बिउ छर्दै हुनुहुन्थ्यो। किन बिउ छर्दै हिँडेको भन्दाखेरि अरूले छरेको बिउबाट फक्रेको फुलबाट मैले आनन्द लिएँ भने मैले छरेको बिउबाट भोलि फुल फक्रेदा अरूले आनन्द लिन पाउँछन्, फुलहरू त्यसमा झुमिन पाउँछन्, घुम्न पाउँछन्। गहिरो रहस्यमय कुरा गर्नुहुन्थ्यो उहाँ ब्लावटस्की। उहाँको नाम समाधिको सप्तद्वार मलाई कुरान जस्तो लाग्छ, बाइबल जस्तो लाग्छ, कुरान जस्तो लाग्छ। मैले पढेको छु त्यो किताबलाई। त्यो चाहिँ गीतामा श्रीमद् भागवत गीता, महागीता, अष्टावक्र गीता जस्तो लाग्छ, उपनिषद जस्तो लाग्छ। त्यस्तो गहिरो किताब छ। एउटा मलाई चाहिँ अचम्म के लागेको भने त्यो नास्तिक देशको नागरिकले कसरी त्यति गहिरो कुराहरू अध्ययन गर्ने कुन बेला अवसर पाइने होला भनेर म कहिलेकाहीँ त्यो पढ्दै गर्दाखेरि छक्क परेको थिएँ। ब्लावटस्की, जब तपाईँभित्र ध्यानको ज्योति बल्न थाल्छ अनि तपाईँको अहङ्कारको दियो चाहिँ निम्न थाल्छ। भित्र ध्यानको ज्योति बल्ने बित्तिकै अहङ्कारको दियो निम्न थाल्छ। त्यसकारण ध्यान लहै मैले मेरो अनुरोध साधक साधिकाहरूलाई समय निकाल्नुहोस्। भोलि गरौँ नभन्नुहोस्, भोलिको कुनै भरोसा छैन, भोलिको कुनै भरोसा छैन। छिनका नहीं भरोसा पलक मास और दिन, तो भी ए मूल मते भूल जात ध्यान भजन। छिनका नहीं भरोसा, एकछिनको भरोसा छैन, पलक मासहरू दिन, पलकको पनि भरोसा छैन, महिनाको दिनको भरोसा छैन। तो भी ए मूल मते, त्यही पनि यो मूर्ख बुद्धि ध्यान किन बिर्सिन्छ, भजन किन बिर्सिन्छ भन्छन् सन्तहरू। त्यसकारण मैले आज भने कसैलाई ध्यान सिक्छु भन्ने हुन्छ भने बिहिबार नाम टिपाइदिनुहोस्, बिहिबार म ध्यान सिकाइदिन्छु, कुनै शुल्क लाग्दैन। हो गुरु दक्षिणाको रूपमा कसैले केही दिने भाव छ भने दिन सकिन्छ, त्यो पनि पछि अब लकडाउन खुलेको बेलामा अथवा ई सेवामा कता कता। तर जसको छैन उसले केही दिनु पर्दैन, केही दिनु पर्दैन। सिक्नुहोस्, गर्नुहोस्, गरेर तपाईँ मैले सिकाएको जसरी जीवनाथ सरले जुन कुरा भन्नुहुन्छ, प्रेम सागरले जुन कुरा भन्छ, प्रवीणले जुन कुरा भन्छ, सावित्राले जुन कुरा भन्छन्, त्यही नै मलाई पुरस्कार जस्तो लाग्छ, त्यही नै मलाई सबभन्दा ठुलो गुरु दक्षिणा लाग्छ। मेरा साधक साधिकाले जुन अनुभूतिहरू व्यक्त गर्छन् त्यो नै मेरो लागि पुरस्कार हो जस्तो लाग्छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो गुरु दक्षिणा हो जस्तो लाग्छ। मलाई अस्तित्वले परमात्माले सब थोक दिएको छ, मलाई शिष्यबाट केही पाउनुपर्छ भन्ने कति पनि लोभ छैन। म दिन तयार छु, गुरु कसैलाई कुनै अभाव छ भने म दिन तयार छु, म सहयोग गर्न तयार छु। त्यसकारण यहाँहरू ध्यानमा लाग्नुहोस्, छुटेको म प्रेरणा दिन्छु। अब अरू कुरा गर्दिनँ, अब एउटै कुरा गर्छु, ध्यानको बारेमा, अनुभवको बारेमा तपाईँहरूको अनुभव सुन्छु, तपाईँलाई मेरा आफ्ना अनुभवहरू सुनाउँछु र म टेक्निकहरू बताउँछु। एकदमै अब त ध्यानमै म विशेष जोड दिन्छु। आउँदा दिनहरू धेरै भयो कुराकानी, आज 15 वर्ष भइसक्यो काठमाडौँ आएर कुराकानी गरे। अब त प्रगति हुनुपर्छ। अब म ठाडो कुराकानी गर्छु है तपाईँहरूसित, साधक साधिकाहरूसित। म प्रत्यक्ष जीवनाथ सरलाई मैले प्रत्यक्ष अहिले फेस टु फेस कुराकानी गर्दैछु। म उहाँलाई कहिलेकाहीँ परीक्षा पनि लिइराखेको छु, म परीक्षा पनि लिन सक्छु। तपाईँले रिसाए पनि रिसाउनुहोस्, परीक्षा पनि लिन सक्छु म। अब आउँदा दिनहरूमा तपाईँहरूमाथि विशेष काम हुनेछ मेरो। अब मलाई झेल्न सक्ने हो कि नसक्ने हो तपाईँहरूमा भर पर्छ यो कुरो। पहिला मैले धेरै अब आफै गर्नुहोस्, अब आफै गर्ने बेला छैन। अब गुरुले पुस गर्नै पर्छ, अब जोर जुलुम गर्नै पर्छ। अघि एउटा शब्द लेखेको थियो असीमले, बाबाले होस्टे गर्दै हुनुहुन्छ, हामीले कमसेकम हैसे गरौँ भनेर। पक्कै कुरा हो,
पक्कै कुरा हो। म होस्टे गर्दैछु, हेर्नु न यो बुढो शरीर बिहान 2 घण्टा 3 घण्टा बोलेको, दिनभरि बोलेको, अहिले पनि तपाईहरु किन बोलेको, के मलाई नाम कमाउनु छ? नाम त कमाइसकेको छु मैले प्रशस्तै। मलाई पैसा कमाउनु छ अब तपाईहरुबाट, मैले केही पनि पाएको छैन तपाईहरुबाट। के को पैसा कमाउनु? मलाई त्यो कुनै कुराको अपेक्षा पनि छैन, चाहिँदा पनि चाहिँदैन, केही पनि चाहिँदैन। तर तपाईहरु गर्दिनुहोस्, तपाईहरु अब हुनुहोस्। जसले सुन्नु भएको छ मात्रै सुनेर मनोरञ्जन होइन, यो मनोरञ्जन दिन खोजे होइन, मैले यहाँहरुलाई मनोभञ्जन गर्न खोजेको। मनोभञ्जन गर्न खोजेको। मनोरञ्जन र मनोभञ्जनमा फरक छ कुरा। अब त टु द पोइन्ट जानु पर्यो, स्ट्रिक्टली जानु पर्यो, साधक फेस टु फेस जानु पर्यो। हरेक साधकलाई वास्ता गर्छु म। अब तपाईलाई म घाँडो लाग्न थाले भनेदेखि पन्छिनुहोस् मबाट बरु। पन्छे हुन्छ बेलामा, कोही कोही पन्छेका छन् राम्रै, कसैलाई मैले पन्छाएको छु, कोही कोही आफै पन्छेका छन्। तर अब म स्ट्रिक्टली काम गर्नेवाला छु। हरेक मेरो त अरू काम केही छैन, तपाईहरु मात्रै नै काम गर्ने। म होल टाइमर, मैले बिहान पनि भनेको थिएँ, म होल टाइमर हो। अब म प्राध्यापन सिद्धियो मेरो। अब तपाईहरुमाथि नै काम गर्नु मेरो होल टाइमर। म पूर्णकालिक सदस्य हुँ, पूर्णकालिक एउटा कार्यकर्ता हुँ अहिले योगको क्षेत्रमा, ध्यानको क्षेत्रमा। अब म तपाईहरुमाथि काम गर्ने हो, चाहे नेपालगञ्ज, चाहे अस्ट्रेलिया, चाहे अमेरिका, चाहे क्यानाडा, चाहे नर्थ अमेरिका, साउथ अफ कोरिया, सबै ठाउँमा मेरा अघि जिम्ना सर भन्दै हुनुहुन्थ्यो, सबै ठाउँमा अब जागरण अभियानका जागरुक योद्धाहरू पुगिसके। हरेक ठाउँमा जहाँ पनि म पुग्न तयार छु। लकडाउन खुलोस्, तुभालु भन्ने ठाउँबाट आमन्त्रण गरिएको छ। तुभालु भन्ने ठाउँ सानो ठाउँ। म साउथ कोरिया जाँदाखेरि मैले भनेका कुराहरूले उहाँहरू प्रभावित हुनुभयो, तुभालियन चिफ। र उहाँले भन्नुभयो 1 महिना मका आएर बस्दिनुपर्छ। समुद्रको सतहमा छ हाम्रो सहर, हाम्रो देश नै हो तुभालु। तर जम्मा 11-12 हजार जनसङ्ख्या। एउटा राष्ट्रको जनसङ्ख्या 11,000 12,000। र उहाँ के तुभालियन चिफले के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब हाम्रो त कुनै पनि बेला जल समाधि हुन सक्छ, समुद्रको पानी बढेकै हाम्रो जल समाधि हुन सक्छ। त्यसकारण हामीलाई कृपया तपाईको ज्ञान चाहियो। तपाईबाट म स्पर्शित भएको छु, तपाईको ज्ञान चाहियो भन्नुभएको छ। म चाहिँ अब हिँड्ने हो विश्वव्यापी रूपमा, तर विश्वव्यापी रूपमा जहाँ हिँडे पनि तपाईलाई एकछिन पनि छोड्नेवाला छैन। हातमा मोबाइल छ, नेट छ, म छोड्नेवाला छैन। घरमा पस्नेवाला छु। अब तपाईको चुला चौकोमा पस्नेवाला छु, बाथरुममा पस्छु। म बाथरुममा बसेको कारण काम बस्न दिन्न तपाईहरुलाई। बाथरुममा पनि म आराम गर्न दिनेवाला छैन। हरेक पल, हरेक क्षण अब गुरु मास्टर इज द सपोर्टिङ डिभाइस। अब मास्टरले सपोर्टिङ डिभाइसको रूपमा काम गर्नुपर्ने बेला आयो। समयलाई हेर्दाखेरि समय अद्भुत विकराल घडीमा छ। मृत्युको कोलाहल छ, मृत्युको ताण्डव नृत्य छ। बाँच्ने भन्दा मर्ने सम्भावना छ बाहिर तपाईँ कतै हिँड्दाखेरि। तर पनि हामी बाँचेका छौँ। केही होला, अस्तित्वको कुनै चाहना होला तपाईबाट। तपाईलाई पनि फक्राउन खोजेको होला अस्तित्वले, तपाईलाई पनि निखार्न खोजेको होला, तपाईलाई बोध र बुद्धत्वको चरम शिखरमा पुर्याउन खोजेको। त्यसकारण त तपाईलाई बचाइराखेको छ, तपाईलाई खुवाइराखेको छ। यत्रो 6 महिना भइसक्यो लकडाउन भएको, तपाईँ खाइरहनु भएको छ, बसिरहनु भएको छ, हाँसिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ। केही पक्कै पनि लक्ष्य केही छ, पक्कै पनि उद्देश्य केही छ अस्तित्वको परमात्माको तपाईप्रति। म छु गाइड गर्नको लागि। म हर पल तयार छु। मेरो शरीर छैन्जेल, त्यसकारण मैले शरीरलाई तरोताजा बनाएर राखिछोडेको छु। यो शरीरलाई हतपति नछुटोस् भन्नको लागि। शरीरको त काम सकियो, मेरो शरीरको काम सकियो। जुन उद्देश्यले शरीर पाएको थियो त्यो काम सकियो। कुनै पनि बेलामा शरीर छोड्न सकिन्छ, तर अहिले छोड्नु हुँदैन अहिले शरीर भन्ने भाव छ। अनि किनभने धेरै मान्छेहरू प्यासी छन्, धेरै मान्छेहरूमाथि काम गर्छु र मैले तपाईहरुमाथि काम गर्दा झ्याउ नमान्दिनु होला। यति मात्रै कुरा। म प्रेमले काम गर्छु, तपाईहरुमाथि काम गर्दाखेरि प्रेमले काम गर्छु। यति कुराहरू मैले भने। समय गयो। अब हामीसँग 10 मिनेट जति बाँकी छ। एकैछिन ध्यान गर्छौं। हामी सवा घण्टा हुन्छ। सभामा सुरु गरेको अब 5:30 बजे सवा घण्टा हुन्छ। 5:30 बजे हामी गुरु छोड्छौं। म बोल्न पाउँछु? संगीता गुरु म बोल्न पाउँछु? को हो? म सावित्रा गौतम। सावित्रा ल गौतम। बोल। अस्ति दीक्षा लिएको थियो, त्यसको भिडियो आउँछ भने त्यो पनि आएन।
भिडियो आफैले लिने हो। त्यहाँ आनन्द चौतारी भन्नेमा सदस्य बनाएको छ, त्यसमा जानुस्, त्यहाँबाट तपाईँले भिडियो लिने हो। ए त्यसरी हो, मलाई थाहा भएन नि त। त्यसरी लिने हो। अनि त्यहाँ कसैले बताइदियो, सागर सुजा कसैले बताइदियो, त्यो टेक्निक बताइदियो त। अनि त्यो योगाको पनि मलाई सिक्न मन छ, के गर्नु? अब अहिले त सम्भवै छैन कि त मैले अब बिहान अब एउटा कुनै एउटा प्रोग्राम चाहिँ गरौँला। जस्तै एउटा दुईटा साधक साधिकाहरूलाई बिहान चाहिँ योगा सिकाउने एउटा काम राजनले गरिरहेको थियो, अहिले छोड्यो जस्तो छ। पहिले राजन लाइभ घरमा नेट छ भने लाइभ सजिलै हुन्छ। कसैले आजै म गर्छु बिहान मैले योगा। सावित्राले गर्न सक्छौ? सावित्रा बोल्दैछौ? सावित्रा मलाई त आउँदैन गुरु। होइन, तिमी सावित्रालाई भने होइन, अर्को सावित्रा, हाम्रो सावित्रा शर्मा छ। सावित्रा शर्मा हजुर बाबा, कसरी गर्ने लाइभ गर्ने? बिहान जुन तिमीहरू गर्छौ नि सब परिवार बसेर, त्यसलाई चाहिँ लाइभ गर्यो भनेदेखि यो यति बजेदेखि यति बजेसम्म भनेर लाइभ भयो भने अरू साधक साधिकाले पनि त्यहाँ सहभागी भएर हेर्छन्, सिक्छन्। ए हजुर, हुन्छ, हजुरसँग सल्लाह गरौँला बाबा। तिम्रोमा नेट छ कि छैन? नेट छ कि छैन तिम्रोमा? नेट त डाटाबाट चलाइराखेको छु, यो नेट आउँदैछ भने चाहिँ एनटिसीले यो फाइबर, त्यही भएर यसैलाई गरिराखेको। हजुर, नेट भयो भने डाटाबाट त महँगो पर्छ, गाह्रो पर्छ होइन। तर नेट भयो भने अरू कसले सक्छ? बिहानको 1 घण्टा। राजन, म एउटा क्वेसन थियो, अनि यो योगा पनि गराउन सकिन्छ होइन? गरिराखेको छु म। अनि मेरो एउटा क्वेसन चाहिँ यो त्यो दीक्षाकै त्यो मन्त्रकै कुरामा थियो होइन? जुन हामी 15 मिनट गर्छौँ नि, त्यो मोबाइल सुनेर गर्दाखेरि चाहिँ कोही बेला मोबाइलबाट फोन आउने अनि अरू के कारणले डिस्टर्ब हुने हुँदो रहेछ। त्यस्तो सट्टामा चाहिँ हामीले मालामा हिसाब गरेर गनेर गर्दाखेरि पनि हुन्छ होला। मैले त्यो हिसाब गर्दाखेरि चाहिँ 15 मिनटमा औसतमा 5 माला गर्न सकिने रहेछ। अनि त्यो हिसाबबाट गर्दाखेरि के हुन्छ भनेर हो? हुन्छ, तर गुरुको आवाज ज्यादै ठुलो सहयोगी हुन्छ, त्यसकारण त्यो भिडियो बनाउँछ। त्यही भएर गुरु बाबाको आवाज चाहिँ चाहिएको मलाई चाहिँ धेरै ठुलो सहयोगी हुन्छ। तर अब अर्को विकल्प भएन भने आफैले पनि त्यस्तै तिमीले भने जस्तो पनि गर्न सक्छौ। तर भएसम्म भिडियो त्यो मोबाइललाई सिम झिक्देऊ न, त्यो गरिन्जेल। किन आउने फोन त्यो बेला? छैन नि त फेरि। ल्यापटप त छ नि त तिमीसित? ल्यापटप छ होइन? छ ल्यापटप त छ। ल्यापटपबाट गरेर त समस्याको कुरै आएन। क्वानिन पनि मैले उहाँ गुरुआमाबाटै सुनेको थिएँ, अनि त्यही विषयमा राखेको अस्ति नै। तिमीले क्वानिन सोध्यो कि त्यो तिमीले जुन फोटो देखायो त्यो फोटो क्वानिनको होइन? त्यो फोटो क्वानिनको फोटो होइन। त्यो मैले चाहिँ युट्युबबाट सुनेको थिएँ, अनि त्यही विषयमा सोधेको थिएँ आज त। आज त क्लियर भयो नि त तिमीलाई? आज क्लियर भयो होइन राजन? ल, अब हामी एकछिन अब ध्यान, अब कसैलाई केही भन्ने भाव छ? हामी अब ध्यानमा प्रवेश, अब समय सकिन लाग्यो। ध्यान गर्छ, समय त बितेको थाहै हुँदैन। अब ध्यानमा प्रवेश गर्छौँ। कसैलाई केही भन्नु छ? कसैलाई केही भन्नु? हस्, मेरो धन्यवाद गुरुजीलाई। म वीरभद्र आचार्य। गुरुजीलाई धन्यवाद, आज सम्मिलित हुने मौका पाएँ। भोलि पर्सि पनि अब समय मिलाएर म पक्का पनि म इन्फर्मेसन गर्छु यो कार्यक्रमहरू हुँदाखेरि, तपाईँलाई जानकारी गराउँछु। ल, अब हामी एकछिन ध्यान गर्छौँ, 5-7 मिनट छोटो ध्यान गर्छौँ। आँखा बन्द गरौँ, 5-7 मिनटको छोटो ध्यान। आँखा बन्द गरौँ, सबैजनाले आँखा बन्द गरौँ। अब शरीरलाई शिथिल छोडिदिन्छौँ हामी। शरीरलाई एकछिन शिथिल छोडिदिन्छौँ। शरीर शिथिल हुँदैछ।
शरीर शिथिल हुँदैछ। देब्रे गोडा दाहिने गोडा हिपहरू कम्मर पेट छाती ढाड देब्रे हात दाहिने हात घाँटीदेखि तल घाँटीदेखि माथि सर्वाङ्ग शिथिल भयो। सम्पूर्ण अङ्ग शिथिल भयो बाहिर र भित्र पनि मुटुका भल्भहरू पम्पिङ क्यापासिटी प्रेसर सर्कुलेसन ठुला आन्द्रा सानो आन्द्रा आमाशय पाचन प्रणाली पाचक रस ग्ल्यान्ड्सहरू फोक्सो कलेजो मृगोला पित्तको थैली मस्तिष्कका तन्तुहरू सबै शान्त भयो। भित्र बाहिर पुरै शान्त। भित्र बाहिर पुरै शान्त। आत्मचिन्तन गरौँ। नाना शास्त्र पठिल्लो के नाना दैवत पूजनम आत्मज्ञान बिना पार सर्वकरुणे आत्मचिन्तन गर्छु हामी एकछिन। म नाम होइन, म रूप होइन, म शरीर होइन, मन होइन। अहिलेसम्म एकदमै ठुलो भ्रम आफूलाई नाम ठान्नु, यो रूप ठान्नु। 7 वर्षमा कम्प्लिटली चेन्ज भएको छ। तपाईले बाल्यकालको फोटो हेर्नुहोस्। मैले अस्ति भर्खरै हेरेको थिएँ मेरो बाल्यकालको फोटो। अहिले हेर्दाखेरि केही पनि मिल्दैन। अनि कसरी रूप भयो? तर रूप ठान्छ बेहोसीमा हामी आफूलाई। म रूप होइन, शरीर होइन, शरीरको अङ्ग प्रत्यङ्ग म होइन। भित्र बाहिरको जति पनि अङ्गहरू छ त्यो पनि म होइन। डाको अङ्गुलीमालको प्रसङ्ग भन्छु नि मैले। डाको अङ्गुलीमालले कुन चिजलाई अङ्गुलीमाल भन्दैछ गर्व गर्छ भनेर बुद्धले प्रश्न गर्दाखेरि म अङ्गुलीमाल हो। खै अङ्गुलीमाल? अनि यहाँ छ अङ्गुलीमाल। कहाँ छ अङ्गुलीमाल? यी भनेर नाक देखाए। त्यो त तिम्रो नाकको टुप्पो हो। खै अङ्गुलीमाल? दुईटै हात उठाए। यहाँ छ अङ्गुलीमाल। त्यो त तिम्रो 2 हात हुन्। खै अङ्गुलीमाल? छाती ठोकेर यहाँ छ अङ्गुलीमाल। त्यो त तिम्रो छाती हो बाबु। खै अङ्गुलीमाल? अलमल्लमा पर्छ। खै त म? आँखा बन्द गरेर खोज आफूलाई। तिमी नाम अङ्गुलीमाल होइन, रूप होइन, शरीर होइन, मन इच्छा पञ्चविकार अचेतन मन भावना होइन। तिमी को हो? फलानाको छोरा, फलानाको छोरी, डाक्टर, इन्जिनियर, प्राध्यापक, डाकु होइनौ तिमी। तिमी को हो? अहम ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खलविदं ब्रह्माण्डं बिस्मिल्लाहिर रहमानिर रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद यलम युलद यलम यकुल कुफुवन अहद पितृपुरुषेण विसिद्धेन ब्रह्मात्मा ब्रह्मवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्म वितन गंतव्यम ब्रह्म परमेश्वर। म ब्रह्मको अंश हूँ, अमृत सन्तान हूँ, आत्मा हूँ। कहिले न जन्मिने, कहिले न मर्ने। जन्मिने पनि शरीर, मर्ने पनि शरीर। न हन्न त हन्न माने शरीर। नैनम छिदन्ति सहस्राणि नैनम दहत काल। म आत्मा केहीले पनि नाश गर्न नसक्ने अद्भुत आत्मा हूँ। म आत्मा दिव्य शान्त शक्तिशाली आत्मा। सधैँ आनन्दित खुसी छु म। जस्तो सुकै परिस्थिति अनुकूल प्रतिकूलमा शान्त छु, अनुदिग्न छु, स्थितप्रज्ञ छु। परमात्मा सद्गुरु सधैँ मेरो साथमा हुनुहुन्छ। उहाँको वरद हस्त मेरो शिरमा छ। आशीर्वाद दिँदै गरेको हात मेरो शिरमा छ। म चार्ज हुँदैछु। मेरो शरीर र मन सधैँ स्वस्थ छु, म आत्मस्थ छु। यो दुनियाँ सुन्दर छ, सबैसँग मेरो सुमधुर सम्बन्ध छ। सबैसँग मैत्री भाव छ, प्रेम छ। मेरो घर आश्रम भएको छ। 3 वर्षभित्रमा हाम्रो आफ्नो सुविधा सम्पन्न आश्रम हुनेछ। 2080 सम्म हाम्रो आफ्नो आश्रम हुनेछ। तपाईको हरेक सोच शब्द व्यवहार सकारात्मक छन्, सबैलाई सुख दिनेवाला छन्। निरन्तर सकारात्मक रहनेछु म हरेक व्यक्तिलाई उसको स्वभाव र संस्कार अनुसार जस्ताको तस्तै स्वीकार गर्छु। म परमात्माको पैगम्बर हुँ, फरिस्ता हुँ, पैगाम दिनेवाला, माध्यम बनेर निमित्त बनेर परमात्माको सन्देश छर्नेछु दुनियाँमा। आफ्नो अनुभूतिको सन्देश, शास्त्रको कुरा होइन। शास्त्र केही नआए पनि हुन्छ। अनुभूतिको शास्त्र ठुलो शास्त्र। कसैबाट केही अपेक्षा छैन। अरूलाई दिन्छु बरु, अपेक्षा छैन, इच्छा छैन। मेरो परिवार युनाइटेड छ। परिवारको सदस्यहरूको बीचमा प्रेम छ। सोमानमा छु म। अहिले यो समयमा प्रशस्त समय छ। पल पल सदुपयोग गर्दैछु म। हे परमात्मा, तपाईले मलाई सब थोक दिनुभएको छ, सब थोक दिनुभएको छ। कोटि कोटि धन्यवाद, कृतज्ञता। धेरै सुखी छु म, धर्मान छु, सम्पन्न छु। मेरो रोकिएको अड्केको बिग्रेको कामहरू बन्दैछन्। उल्झन
चक्रव्यूहबाट मुक्त, बन्धन मुक्त आत्मा हुँ। म पुल अफ इनर्जीको अनावश्यक ऊर्जाको स्खलन भइरहेको छैन। पुल अफ इनर्जी, रिजर्भायर अफ इनर्जी भइरहेको छु म। मेरो घरलाई पनि आशीर्वाद, मेरो शरीरलाई पनि आशीर्वाद, सारा अस्तित्वलाई मेरो आशीर्वाद। पञ्चमहाव्रत, पञ्चमहाकर्तव्यलाई पालना गर्नेछु। 100 वर्षभन्दा बढी युवा, स्वस्थ र सक्रिय भएर बाँच्नेछु। शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ छु। मेरो इम्युन सिस्टम बलियो छ, इम्युन पावर बलियो छ। सावधानीका हर प्रयत्नलाई अपनाएको छु। योग बलबाट कुनै पनि संक्रमण मेरो शरीरमा प्रवेश गर्ने छैन। म शक्तिशाली, दिव्य, स्वस्थ आत्मा हुँ। मेरो जीवनशैली व्यवस्थित छ। मेरो जीवनशैली व्यवस्थित छ। प्राणायामको अक्सिजनले क्यान्सरको सेल्सलाई त मारिदिन्छ भने यो संक्रमण, यो कोरोनाको के ताकत। म परम भाग्यमानी हुँ। किन भाग्यमानी हुँ भने मसँग मनुष्य चोला छ, सुरदुर्लभ मनुष्य चोला, अनि मुमुक्षाको भाव, अनि त्यसपछि सद्गुरु सत्संग पाएको छु मैले। यो त्रिकोणीय संगम, महाभाग्य भन्छ उपनिषद, त्यो महाभाग्य मसँग छ। म भाग्यमानी हुँ, परम भाग्य, तपाईँ भाग्यमानी। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 7, 3, 2, 1, 0 पुरै खाली। आजबाट ध्यान, नाम कन्फ्युजन छ भने नाम दीक्षामा म फेरि रिभाइज गरिदिन्छु। अब ध्यान, बढी भन्दा बढी ध्यान। अब जिन्दगीको भरोसा छैन। नठानो आफूलाई अजर अमर। श्वासलाई अब्जर्भ गर्दैछु। विचारदेखि अलग हो हामी, श्वासबाट पनि अलग। श्वास शरीरको आवश्यकता हो, श्वास शरीरले आफ्नो आवश्यकता आफै पूरा गर्दैछ। हामी हेर्दैछौँ अलग रहेर। श्वासभित्र आफै पस्दैछ, आफै निक्लिँदैछ। श्वासभित्र पस्दा पेट अलिकति फैलिएको छ, श्वास बाहिर निक्लिँदाखेरि पेट अलिक खुम्चे। श्वासमा ध्यान दिनेछु। अब बढी भन्दा बढी ध्यान दिनेछु। म हरेकलाई अब सोध्नेछु, ध्यानमा कस्तो अनुभव भइरहेछ, ध्यान गरिएको छ कि छैन। थोरै अहिले, पछि त सम्भवै हुँदैन, शिष्यहरूको संख्या बढ्दै गएछ, सम्भव हुँदैन। अहिले थोरै हुँदाखेरि सम्भव छ, सम्भव भइन्जेल म गर्नेछु। अब गहिरो श्वास लिउँ, 2-4 पटक गहिरो गहिरो श्वास। शरीरको बोध गरौँ। हातका आपसमा गरौँ, आँखालाई टच गरौँ। हात केलामा हेरेर बाहिर हेरौँ। बाहिर अब कस्तो आनन्द आयो। अब कसैलाई यो ग्रुपमा जाँदा जाँदै केही भन्नु छ, केही अनुभव त्यस्तो केही छ भने शेयर गरौँ अनि हामी बिदा लिन्छौँ। 5:30 भइसक्यो, अब हामी बिदा लिन्छौँ। कसैलाई केही भन्नु छ? मैले को बोलेको?
को बोलेको? प्रणाम गुरु, म जुनु हल्ले बोल्दैछु। आदरणीय प्रणाम सर। तपाईँ बिहान पनि हुनुहुन्छ पोखराबाट? विश्व दर्शन चिन्तनको बिहानको प्रोग्राममा म पनि उपस्थित थिएँ। विशेष रूपमा हजुरलाई चाहिँ बिहान पनि भने होइन, अब यहाँ अहिले उपस्थित हुनुहुन्छ सबैजनामा मेरो म जुनु घरे मेरो घर चाहिँ लमजुङ हो, अहिले पोखरा बस्छु, सबैमा एकदम प्रणाम छ। बिहानको कार्यक्रमबाट थाहा पाएँ कि हजुरको कार्यक्रम मैले 4 बजे हुन्छ भन्ने कुरा हजुरकै मुखबाट सुनेको थिएँ बिहान हजुर। अनि त्यो कुरा मैले याद गरिरहेको थिएँ। अनि बिहानको प्रोग्राम सकेपछि खाना खाएँ, अनि त्यसपछि फेसबुकमा सर्च गरेँ हजुरलाई, हजुरको नाम भेटिएपछि अनि यसो सर्च गरेपछि हजुरको त्यो जुमको रेडी राखेको रहेछ, अनि त्यसमा क्लिक गरेर अनि यसमा म भएको हुँ। अनि हजुरको बिहानको प्रोग्रामबाट अनि अहिलेको प्रोग्रामबाट म एकदमै प्रभावित छु। अनि मैले अब त्यो क्लियरली काठमाडौँ बस्थे त्यतिबेला चाहिँ उच्च ध्यान केन्द्रमा गएर सिकेँ गरिरहेको थिएँ निरन्तर। त्यसमा म पोखरा आएपछि ग्याप भएको छ। मलाई इन्ट्रेस्ट हुँदा हुँदै पनि म बिचमा यहाँ गीता माता मन्दिरमा योगमा पनि गइरहेको थिएँ बिहान बिहान। अनि अहिले यो लकडाउन भएपछि चाहिँ त्यता पनि छुट्यो, घरमा चाहिँ गरिरहेको छु। तर गुरु बिनाको गराइ चाहिँ अलि मलाई त्यो पूर्णता पाए जस्तो लागेन गुरु। अहिले अब हजुरसँग जोडिन आइपुगेको छु। त्यसको लागि मलाई खास यो विश्व दर्शन चिन्तनमा जोड्नु हुने नवीन घले हुनुहुन्छ योगी, उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत म विश्व दर्शनमा जोडिएँ। विश्व दर्शनको प्रोग्रामसँगै फेरि आज हजुरसँग यहाँ जोडिएँ। अहिले यहाँ फेरि हजुरसँग प्रत्यक्ष जोडिन पाउँदा एकदमै आभारी पनि छु। हजुरसँग अब मेरो भगवानको कृपा सबैले भन्नु, हजुरसँग प्रत्यक्ष संवाद गर्न पाएँ, त्यसमा एकदम आभार। अब म अहिले नयाँ छु अनि यसमा अब हजुरको प्रोग्राममा अब मैले निरन्तर जोडिरहन कसरी सम्पर्क गर्ने होला, मलाई त्यो एकदम जिज्ञासाको कुरा। यसमा सागर के भनिदेऊ उहाँलाई। सागर नमन, एकदमै सजिलो छ हामीसँग जुड्नको लागि। हाम्रो फेसबुकलाई तपाईँले सब्सक्राइब गर्नु होला होइन। हाम्रो फेसबुक छ वर्ल्ड अवेकेनिङ मिसन फ्यान पेज। त्यहाँ चाहिँ हाम्रो सबै अपडेट हुन्छ होइन, सबै कुराहरू त्यहाँ अपडेट हुन्छ। आनन्द बिना चाहिँ गुरु बाबा वाल भिजिट गरेपछि त्यसबाट भेट्छु होला होइन, अरु जिज्ञासा मतलब जे इन्फर्मेसनहरु हो। तर यस्तो छ, मेरो चाहिँ 5000 साथी प्याक भइसकेका छन्। त्यहाँ चाहिँ रिक्वेस्ट आयो भने पनि मैले एक्सेप्ट गर्दाखेरि मान्दैन हगि। त्यसकारण मेरो अब कि त एक दुईजनालाई हटाउनु पर्यो, निष्क्रियहरूलाई हटाएर तपाईलाई समावेश गर्नुपर्ने हुन्छ। म त्यो तपाईले रिक्वेस्ट पठाउनुस् अनि यसो हेरेर अब जो मान्छे इनएक्टिभ छन् उनीहरूलाई चाहिँ एकजना कसैलाई हटायो भने अब जो मान्छे जुड्न चाहेको छ उसलाई जोड्न सकिन्छ, केही छैन। हटाउनु चाहिँ पर्दैन। म अब जस्तो उहाँ अरू साधक सरहरू हुनुहुन्छ अहिले भर्खरै नाम लिनुभएको, म उहाँहरू मार्फत जोडिँदा पनि हुन्छ होला? एकदमै हुन्छ, एकदमै हुन्छ। हजुरकोमा जति रहनुहुन्छ उहाँहरू होइन, कतिजना हामी भ्युअरहरू हुन्छौँ कि साइलेन्टमा बसेर हजुरको ज्ञान लिइराख्ने हुन्छौँ होइन, त्यो भएर नहटाउँदा नै हुन्छ लाग्छ मलाई चाहिँ। ठिकै छ, ठिकै छ। अहिले म च्याटमा चाहिँ हाम्रो आश्रमको फ्यान पेजको लिङ्क राखिदिन्छु होइन। तपाईँले त्यहाँ गएर आफूलाई त्यहाँ लाइक गरिदिनु भयो भने तपाईँ सब्सक्राइब हुनुहुन्छ अनि त्यसै सबै इन्फर्मेसनहरू त्यहाँ आउँछ। तपाईँले त्यहीँबाट सबै कुरा थाहा पाउनुहुन्छ है। नाम भन्नुस् त म रिपोर्ट गर्छु। वर्ल्ड अवेकेनिङ मिसन फ्यान पेज। अवेकेनिङ मिसन फ्यान पेज।
अनि आफ्नो नाम र ठेगाना फोन नम्बर पनि छोडिदिइराख्नु ल त्यहाँ, फोन नाम र फोन नम्बर आफ्नो। हुन्छ म त्यसमा छोड्दिन्छु। हुन्छ के अरे थ्याङ्क यू छ। म धेरै टाइम लिँदिनँ, अब धेरै बेर भइसकेको छ होइन। एकदम यो अहिले जुन अमूल्य समय दिनुभयो त्यसको लागि एकदम आभारी छु। अब अहिलेसँग मैले यहाँ एकजना दाइलाई पनि यो जुममा जोइन गराएको छु। अब बिस्तारै उहाँले पनि सुन्दै जानुहुनेछ। अनि यो कुरा अब उहाँले आफ्नो अनुभव सेयर गर्नुहुन्छ, त्यससँगै फेरि भन्दै जाउँला अरू मेरो अनुभवहरू पनि। एकदम आभारी छु। थ्याङ्क यू एकदम सबैजना गुरुप्रति एकदम विशेष आभार। सबैजना नमस्कार, सुरक्षित रहनु होला भन्छु। ल धन्यवाद नानीलाई, धन्यवाद। र अरू अब कसैलाई केही भाव छ भने व्यक्त गरौँ, होइन भने सागर क्लोज गर्दै हुन्छ। कसैको केही भाव छ भने व्यक्त गर्न सकिन्छ है, व्यक्त गरौँ, होइन भने क्लोज गर्दै हुन्छ। नमन सबैजनामा प्रणाम। नमन। यो सुजाले धेरै बोलेर हैरान लगाइसक्यो भनेर नसोच्नु होला, पक्कै पनि बिहान पनि बोलाएको थियो, जहिले पनि बोले गर्छ भनेर मलाई एकदमै। बिहानको त कोही छैन अहिले, यहाँ एकजना बहिनी मात्रै हो। जीवनाथ सर पनि हुनुहुन्छ, कविता दिदी हुनुहुन्छ। मैले के भन्न चाहेको भने अघि भर्खर गुरु बाबाले चाहिँ अब म चाहिँ फुल टाइमर हो, मैले चाहिँ हरेक साधक साधिकालाई इन्डिभिजुअली सोध्छु। अब म चाहिँ कडा रूपमा प्रस्तुत भए पनि म रेडी छु, नरमसँग गर्नु परे पनि म साधक साधिकाको स्थिति हेरेर गर्छु भन्दाखेरि मलाई यस्तो टच गर्यो। किन भन्दाखेरि हामीलाई यदि कोही नयाँ हुनुहुन्छ र सद्गुरुको खोजीमा हुनुहुन्छ, सद्गुरु को होला, कसरी मेरो लागि उपयुक्त हुनुहुन्छ, म कसलाई सद्गुरु मानौँ भन्ने कुनै सङ्कोच छ अथवा कुनै चाहिँ के भन्छ त्यसलाई शङ्का छ भनेदेखि मलाई यस्तो लाग्छ कि प्रष्ट छ सबै कुरा। यहाँ अगाडि हामीसँग सद्गुरु नै अगाडि हुनुहुन्छ, जुन कुरा एकदमै प्रष्ट छ। किनभने गुरु बाबालाई कुनै आवश्यकतै छैन एउटा साधकलाई समातेर तेरो स्थिति के छ, के गर्दैछस्, ध्यान गरेछस् कि छैनस्, तैँले योग प्राणायाम मैले सिकाएको कुराहरूलाई फलो गरेछस् कि छैनस्, त्यो बिल्कुल आवश्यकता छैन। गुरु बाबा आफ्नो परम आनन्दको स्थितिमा आफ्नो कोठाभित्र मजाले त्यो प्रेम सागरमा डुबुल्की मारिराख्नु भएको हुनुहुन्छ होइन। तर चाहिँ आफ्नो स्थिति यिनीहरूले पनि पाओस् भन्ने त्यो एउटा चाहिँ कुनै स्वार्थ बिनाको यो जुन होल हार्टेडली गुरु बाबा लागिरहनु भएको छ, त्यसबाट यति प्रष्ट छ कि हाम्रो लागि सद्गुरु हो कि होइन भन्ने कुरामा। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब गुरु बाबाले नै जुन सिकाउनु भएको मार्गदर्शक अनुसार हिँड्दाखेरि मेरो पर्सनल्ली पनि कस्तो छ भने आनन्द एकदमै बढ्दो छ, पीडाहरू घट्दो छ र सतोरीको झलकहरू पनि बढ्दो छ। बाबा सतोरीको झलक जुन समाधिको झलक भन्नुहुन्छ, त्यो समाधिको झलक सतोरीको झलक चाहिँ मैले अहिले अलिकति त्यो अनुभूति बढ्दैछ। र अघि एकजना सरले भजन गाउनु भएको थियो, त्यसमा चाहिँ अनाहत ध्वनिको कुरा गर्नुभएको थियो। मलाई त्यो बेलामा पनि एकदमै जिरिङ्ग भएको थियो, त्यो टच गरेको थियो। किनभने मेरो पनि अहिले 24 घन्टा अनाहत ध्वनिको नाद मेरो कानभित्र गुन्जिन्छ, जुन झ्याउकिरीको आवाज भनेर सरले भन्नुभएको थियो, ठ्याक्कै त्यस्तै नै मैले अहिले अनुभूति गरिरहेको हुँदाखेरि मेरो त एकदमै आनन्द एकदमै मस्तीमा भए जस्तो फिल भएको छ। त्यो सबै गुरुदेवको आशीर्वादको देन हो। म जहाँ छु जे छु सबै गुरुदेवकै आशीर्वादकै देन हो भन्ने कुरा म एकदम विश्वस्त छु भन्दै मेरो यो 2 शब्द यहीँ राख्न चाहन्छु। भेरी गुड। प्रणाम। हेलो हजुर प्रणाम। प्रणाम। म अहिले फेरि म अर्को लोकेसनमा आइपुगेँ। मैले खास चाहिँ यहाँ के भन्न चाहेको भन्दाखेरि सुजाले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो 100% समर्थन छ। गुरुले अगाडि अब म हरेक साधक साधिकाको म घर भेट्छु, म चेक गरिरहन्छु भन्दाखेरि म ठ्याक्क बाटोमा आउँदा बगैँचाको बिचमा थिएँ, मलाई अत्यन्तै झङ्कृत गरेको त्यो भनाइले। त्यस कारणले सुजाले भन्नुभएको सबै कुरालाई समर्थन गर्दै मैले पनि त्यतिखेर आउँदा के सोचेको थिएँ, मैले हजुरले त्यो भनिरहँदा भन्दा यस, अब चाहिँ यस, इट इज यस, अब चाहिँ वी आर रेडी, अब नाउ यु हेभ टु गाइड अस एन्ड वी हेभ द्याट कमिटमेन्ट
एन्ड लेट्स डु इट। हजुरले भन्नुभएको छ एउटा मानवले त्यो स्थितिमा पुग्न सक्नुभयो, बुद्ध सक्नुभयो, कृष्ण सक्नुभयो, त्यो लेभलमा सक्नुभयो भने हामी सबै सक्छौँ भनेर हामीलाई बारम्बार हजुरले चाहिँ यसरी उत्प्रेरित गरिराख्नु भएको छ। मलाई हजुरले त्यसो भनिरहँदा के रहेको छ भने वाइ नट, हामीले जीवनमा खोजेको आखिरी के? त्यसले गर्दाखेरि म पनि त्यसमा सुजाले भन्नुभएको कुरामा मेरो पनि स्वरमा स्वर मिलाउँदै गाइड अस गुरुज्यू, हजुरले हामीलाई गाइड गर्नुहोस्, हजुर हाम्रो गुरु हो। अब हामी हजुरले भनेको मार्गमा हिँड्न रेडी छौँ, म पनि रेडी छु, लेट्स डु इट। र हजुर जस्तो त्यो कमिटमेन्ट हामीले पाउनु भनेको सुजाले भन्नुभयो चाहिँ दिस इज आवर अनर, दिस इज आवर ब्लेसिङ्स, वी आर रियली अनर्ड बाई योर लभ एन्ड बाई योर काइन्डनेस। है त? ठिकै छ, मैले आफ्नो कुरो कम्प्लिट गर्नुभयो तर आवाज चाहिँ बन्द भयो। अब जाँदा जाँदै मैले एउटा हजुर जस्तो गुरु पाएर एकदम भाग्यवान छु। मैले सद्गुरु भेटे चाहिँ लागेको छ। धेरै समयपछि हजुरको आवाज फलो गर्ने क्रममा यसपालि लकडाउनमा हजुरको कार्यक्रम सेयर गरेर भेट भयो। एकदम भित्र यस्तो सद्गुरु पाउनु भनेको माथिबाटै एउटा आशीर्वादै प्राप्त हुनु जस्तो महसुस भइरहेको छ। हजुरले भनेको 100% हामी आज्ञा पालन गर्नेछौँ गुरुदेव। हार्दिक प्रणाम। ब्युटिफुल, यस गुरु बाबा। गुरु बाबा नमन। अब डिस्कनेक्ट भएर यसो बोल्नुहोस् न बाबा। गो अहेड, बोल्नुहोस् न। सागरजीले बोल्नु भन्नुभयो, उहाँ हि इज द होस्ट। बाबाले भन्नुपर्ने थियो कि नाम दीक्षा कहिले लिनु भनेर। हामी खबर गर्छौँ यसको बारेमा चाहिँ। हाम्रो फ्यान पेजलाई तपाईँले फलो गरिराख्नु होइन, यसलाई चाहिँ हामीले खबर गर्छौँ। बिहिबारको दिनै हुन्छ होइन, एउटा समूह तयार भइसकेपछि अनि हामी खबर गर्छौँ। सो हाम्रो फ्यान पेजलाई कन्टिन्यू गरिराख्नु, फलो गरिराख्नुहोस् न है। अनि मैले सृजनालाई बोलाउँदै थिएँ। सृजना गइन् कि छिन्? सृजना वाग्ले गइन् जस्तो छ। ओके, ब्युटिफुल, दिस इज ब्युटिफुल। ल अब हामी सागर, हजुर बाबा, अब हामी बिदा हुन्छौँ। अब कन्क्लुड गरिदेऊ, तिमीले कन्क्लुड गरिदेऊ र अनि बन्द गरिदेऊ। हुन्छ। सम्पूर्ण उपस्थितिमा फेरि पनि नमन छ। आजको सत्सङ्ग एकदम अद्भुत रह्यो हाम्रो। र आउँदो शनिबार फेरि पनि हामी यसरी नै जुड्ने छौँ। र तपाईँहरू सबैजनाले हाम्रो फ्यान पेजलाई फलो गर्नु होला। सम्पूर्ण जानकारीहरू हामी त्यहाँ अपडेट गरिरहेका हुन्छौँ। एकदम नै अपडेटेड हुन्छ हाम्रो फेसबुकको फ्यान पेज अनि जागरण अभियानको पेजहरू होइन। त्यसमा तपाईँले हामीलाई जुड्न सक्नुहुन्छ र हाम्रो गतिविधिको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। नमन। ब्युटिफुल, थ्याङ्क यू भेरी मच। हप्ता राम्रो बितोस्। हामी एक हप्ता नै भन्ने छैन, हामी बिचबिचमा अब जस्तै बिहिबार भयो भने बिहिबार बिहान सत्सङ्गमा पनि हुन्छौँ। बिहिबार दीक्षा कार्यक्रम भयो भने बिचबिचमा बेला बेलामा अरूहरूले पनि बोलाइरहेको हुन्छन्। जसरी आज बिहान बोलाए, त्यो तपाईँ अपडेट हुँदै रहनुपर्छ। सत्सङ्गमा जुडिरहन पाइन्छ। तर शनिबार चाहिँ, बिहिबार चाहिँ हामीले मङ्गलबार चाहिँ हामीले लाइभ गर्छौँ, फेसबुक लाइभ गर्छु मैले। त्यो लाइभमा सहभागी हुन सक्नुहुन्छ। अनि रेडियोमा 93.3 मेगाहर्जमा चाहिँ बिहिबार र 6:30 बजेपछि, बिहानको 6:30 बजेपछि समाचारपछि बिहिबार र शनिबार आउँछ। त्यसलाई पनि सुन्न सक्नुहुन्छ। अब त हामी जोड्यौँ र पोखराको बहिनी अघि बिहानैदेखि मैले गुरु पाएँ भन्दै हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै मेरो आशीर्वाद छ। अब जुड्नु जरुरी छ, अब यात्रा गर्नु जरुरी छ, साधना गर्नु जरुरी छ। अब अरू कुनै विकल्प केही पनि छैन। ल अब सबैलाई मेरो ब्लेसिङ छ, सबैलाई आशीर्वाद छ र अर्को हप्ता भेटौँला।